सम्पूर्ण साथीहरूलाई नमस्ते। म कार्यक्रम प्रस्तुता शङ्कर भण्डारी। आज यस कार्यक्रम टक प्रोग्राम अन टाइगर कन्जर्भेसन अपर्च्युनिटिज एन्ड च्यालेन्जेसमा प्रत्यक्ष तथा अप्रत्यक्ष जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम त हजुरहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी दिगो विकास संरक्षण सञ्जाल नेपालद्वारा आयोजित आजको कार्यक्रम यस संस्था चाहिँ विगतदेखि नै प्रकृति संरक्षण र बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ जैव विविधता विशेष गरी जैव विविधता संरक्षणमा आफ्नो आवाजहरू बुलन्द रूपमा उजागर गरिरहेको छ। यो कुरा सबैमा सर्वविदितै छ र आज विशेष गरी आज हाम्रो कार्यक्रममा चाहिँ हामीसँग यो बाघ संरक्षण यसको अवसर र चुनौतीहरूको विषयमा आज खास गरी हाम्रो कार्यक्रम केन्द्रित रहनेछ र यसमा चाहिँ खास गरी बाघ व्यवस्थापन कतिको सहज कार्य हो, यस विषयमा हाम्रा प्रस्तुताहरूले यस विषयमा प्रकाश पार्नुहुनेछ। बाघ र मानव बीचमा हुने एक किसिमको द्वन्द्व जसलाई चाहिँ ह्युमन वाइल्ड लाइफ नेगेटिभ इन्टरेक्सन पनि भन्दछौँ, यो कुन अवस्थामा हुन्छ र यो चाहिँ यसलाई चाहिँ हामीले मिटिगेट गर्नको लागि के कार्यहरू अगाडि बढाउन सकिन्छ र यसबाट चाहिँ जुन बाघ संरक्षण छ यसबाट चाहिँ हामीले कसरी लाभ लिन सक्छौँ, जुन चाहिँ बर्दियाको जुन बासिन्दाहरूले कसरी लाभ लिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ आजको कार्यक्रम हाम्रो विशेष गरी यसमा केन्द्रित रहनेछ। र आजको कार्यक्रममा हामीसँग जोडिनु भएको छ काठमाडौँ फरेस्ट्री कलेजका एसोसिएट प्रोफेसर डाक्टर झमक बहादुर कार्की सर। उहाँको चाहिँ विगतमा सरकारी तथा गैर सरकारी क्षेत्रमा रही यस संरक्षण क्षेत्रमा काम गर्नुभएको एउटा लामो अनुभव पनि रहेको छ र उहाँ अहिले शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र उहाँले विशेष गरी यो बाघ र बाघलाई चाहिने आहारा प्रजातिका बारेमा उहाँको अनुसन्धानहरू खोजहरू गर्नुभएको छ भने यसलाई चाहिँ ह्याबिटेट म्यानेजमेन्ट त्यस्तै गरेर प्रोटेक्टेड एरिया कन्जर्भेसन विशेष गरी यो पोलिसी नियम कानुन बनाउने क्षेत्रमा पनि उहाँको ठुलो योगदान रहेको छ। यसै गरी हामीसँग हाम्रो कार्यक्रमका दोस्रो प्रेजेन्टर हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जका कार्यकारी संरक्षण अधिकृत विष्णु श्रेष्ठ सर पनि हुनुहुन्छ। उहाँ चाहिँ यस संरक्षण क्षेत्रमा देशका विभिन्न क्षेत्रमा गएर आफ्नो योगदान पुर्याउनु भएको छ र उहाँले पनि यो मानव वन्यजन्तुको द्वन्द्वको विषयमा चाहिँ आफ्नो अनुसन्धात्मक खोज रचनाहरू चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा उहाँले प्रकाशित गर्नुभएको छ। र हाम्रो कार्यक्रमको प्रमुख अतिथि बर्दिया क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद तथा पूर्व सिँचाइ मन्त्री आदरणीय सञ्जय गौतम ज्यू हुनुहुन्छ। उहाँले विगतमा वातावरण संरक्षण र विशेष गरी जैव विविधताको विषयमा चाहिँ आफ्नो आवाजहरू बुलन्द रूपमा प्रकाश पार्दै आउनु भएको छ र उहाँ बर्दियाका जनताहरूमा निकै नै लोकप्रिय पनि हुनुहुन्छ। र यति भन्दै आजको हाम्रो कार्यक्रमको प्रथम प्रेजेन्टर काठमाडौँ फरेस्ट कलेजका एसोसिएट प्रोफेसर डाक्टर झमक बहादुर कार्की सरलाई चाहिँ म अबको उहाँलाई सेसन हस्तान्तरण गर्दछु। म काठमाडौँ फरेस्ट्री कलेजसँग आबद्ध छु। यसको पुरानो परिचयमा बर्दिया निकुञ्जलाई फोकस गरेर आज हामी जुन कार्यक्रम गर्न खोज्दैछौँ समग्र बाघलाई र जनताहरूलाई फोकस गरेर प्रेजेन्टेसन छ, त्यही पनि अलिकति बर्दियाको इस्युलाई बढी हाइलाइट गर्न बुझ्न छलफल गर्न इच्छा राख्नु भएकोले कार्यक्रम आयोजना गरेकोले बर्दियाको हकमा कुरो गर्दा म 2 पटक मेरो जागिरको अवधिमा बर्दियामा काम गर्ने अवसर पाएको थिएँ। बाबुराम लामिछाने जो अहिले राष्ट्रिय प्रकृति संरक्षण कोषको सौराहको प्रमुख हुनुहुन्छ, उहाँहरूको समूहले यो मेरो फर्स्ट स्लाइडको कुरा करिब मैले यहाँहरूलाई प्रस्तुति गरिसकेँ। हाम्रो छलफलमा अपर्च्युनिटिज र च्यालेन्ज नै राखेका थियौँ टाइटल, त्यसैले मैले सुरुको 2टा स्लाइड एक-एकवटा स्लाइड यही टाइप टपिक्समा राखेको छु। अपर्च्युनिटिजको हकमा धेरै छन्, त्यही मध्ये केहीलाई हामीले हाइलाइट गर्ने हो भने प्रकृति संरक्षण सबैभन्दा ठुलो अपर्च्युनिटी हो। त्यो भित्र स्पेसिफिकली हामीले हेर्यौँ भने वासस्थान व्यवस्थापन बाघ र बाघको आहारा प्रजातिलाई फोकस गरेर हेर्दाखेरि धेरै हुन्छ।
अझै स्पेसिफिक गरेर जाने हो भने बाघको आरा प्रजातिको संरक्षण यसको मेन पाटो हुन्छ। साइड बाई साइड पर्यटन विकास र आमोद प्रमोद मनोरञ्जनको पाटो बहुत ठुलो हुन्छ बाघसँग जोडिएको। योसँग जोडिएपछि इको टुरिज्मसँग जोडिएपछि आमोद प्रमोदसँग जोडिएपछि स्थानीयहरूको जीविकोपार्जनसँग जोडिएको विषय पनि अगाडि आउँछ। विद्यार्थी शिक्षक अनुसन्धानदाताहरूको हकमा सोच्दा रिसर्च मोनिटरिङ एजुकेसन जस्ता विषयहरू अपर्च्युनिटी हुन्। इकोसिस्टम म्यानेजमेन्ट एज अ टप प्रिडेटर चाहिँ मेन गोल हो, यो अपर्च्युनिटिज हो हाम्रो लिस्टमा। त्यस्तै च्यालेन्जको पाटोलाई हेर्दाखेरि कन्फ्लिक्ट विथ ह्युमन, हाम्रो योभन्दा पछाडिको प्रेजेन्टेसन जुन हाम्रो चिफ वार्डन साहबले गर्दै हुनुहुन्छ त्यसमा सेपरेट प्रेजेन्टेसन छ। यो लार्जर एरिया चाहिने जनावरहरू हुन् कार्निभरहरू। बाघ त्यसमा सबभन्दा ठुला कार्निभरमध्ये पर्ने भएकोले त्यसलाई पनि ठुलो एरिया चाहिन्छ। संरक्षण र विकासका कुराहरूमा दुविधा हुन्छ, कहिलेकाहीँ द्वन्द्व हुन्छ, कहिलेकाहीँ छलफल हुन्छ, कहिलेकाहीँ भनावन हुन्छ र कहिलेकाहीँ सहमतिमा पुग्छौँ यो बाघ संरक्षण र विकासमा जोडिएर। बर्दिया आफैमा जब महेन्द्र राजमार्ग बर्दिया राष्ट्रिय निकुञ्जलाई चिरेर लगियो, यसमा संरक्षणलाई विकासले जितेको अनुभव गर्छु म। त्यसले अरू धेरै थप पाटाहरू त्यतापट्टि मोड्यो। त्यसको विकल्पमा त्यही बाटो हात्तीसारभन्दा तलतिरपट्टि अथवा अहिले गुलोरियाबाट भएको बाटो भएको थियो भने सिनेरियो फरक हुन्थ्यो। एग्रिकल्चर र कृषिलाई चाहिँ एक्सपान्सन गर्ने र विकास गर्ने दुइटैलाई जोडेर हेर्ने हो भने यो कन्जर्भेसन र विकासको चाहिने पाटो अझै स्पष्ट अझै दोमुखे भएर जान्छ। च्यालेन्जमा निकुञ्ज विभागले फेस गर्ने अथवा होल वन मन्त्रालय अथवा हामी सबैले फेस गर्ने भनेको पोचिङ र इलिगल वाइल्ड लाइफ ट्रेड सबैभन्दा ठुलो च्यालेन्जको रूपमा हो। पिपुल्स पर्सेप्सन अन ह्युमन, जनताले चाहिँ बाघको संरक्षणलाई कसरी लिनुहुन्छ भन्ने कुरा पूर्व मन्त्रीज्यूले सेपरेट प्रेजेन्टेसन गर्नुहुन्छ। यी लगायतका च्यालेन्जहरू छन्। म यो पाटोमा यति मात्रै भनेर आजको मेन पाटो डाक्टर बाबुराम लामिछानेज्यूहरूको पेपरको मेन सार जुन चितवनमा भएको हो, यस्तो कम्पाइलेसन अध्ययनको कम्पाइलेसन सम्भवतः नेपालमा यो पहिलो हो र योभन्दा राम्रो व्याख्या गर्ने उदाहरण दिन सक्ने अर्को ठाउँ देखिनँ। त्यसैले मैले मेरो अनुभव भन्दा पनि उहाँहरूको यो डेटा बेसलाई चितवनको हकमा सेयर गरेर यसमा बर्दियामा पनि के कतिको इम्प्लिकेबल हुन्छ, के कतिको सान्दर्भिक हुन्छ, त्यो पछिल्लो प्रस्तुति आइसकेपछि, दुईटा प्रस्तुति आइसकेपछि लास्टमा छलफलमा केही कुरा ल्याउनु पर्ने भए हामी ल्याउँला। यो सार समरी हो। मैले चाहिँ अर्गनाइजरलाई यो होल पेपर भर्खरै पठाएँ मेरो प्रेजेन्टेसनसहित, उहाँले पछि सेयर गर्न सक्नुहुन्छ। यो त्यो पेपरले भनेको आधारमा 3वटा टाइगर कन्फ्लिक्टको फर्म हुन्छ जुन हामी सबैलाई थाहा छ। एउटा मानिसहरूलाई आक्रमण गर्ने बाघले, एउटा वन्यजन्तुहरूलाई आक्रमण गर्ने, घरपालुवा वन्यजन्तुहरूलाई आक्रमण गर्ने, लाइफ स्टक घरपालुवा जनावरलाई आक्रमण गर्ने, र अर्को चाहिँ मानिसहरूलाई को सुरक्षा सेफ्टीको कुरा, विशेष गरेर बाघ बस्ने वासस्थानको वरिपरि बस्ने मान्छेहरूको सुरक्षाको कुरा। मेन 3टा फर्म चाहिँ हुन्छ बाघसँगको द्वन्द्वको कुरो गर्दा। चितवनको कुरो गर्दाखेरि हिस्टोरिकल्ली हेर्दाखेरि सन् 1979 देखि 98 सम्म 1.2 जना मान्छे प्रति व्यक्ति वर्षमा बाघको कारणले गर्दा मृत्यु भइरहेको थियो भने त्यो सङ्ख्या बढेर 1998 देखि 2006 मा हेर्ने हो भने 7.2 जना अथवा 6 गुणा बढी घटनाहरू भयो। र पछि अहिले यो अध्ययनको पिरियड जुन 2007 देखि 2014 को पिरियडमा चाहिँ यो दुईटाको बिचमा 4 जना मानिस प्रति वर्ष मारेको देखियो र त्यसमा 2.7 जना चाहिँ घाइते भएको भन्दा जोड्दा झन्डै 6.7 जना प्रति वर्ष, 4 जना मरेको, बढी मरेको, घाइते कम भएको देखियो। यही अवधिमा हेर्ने हो भने 44वटा लाइफ स्टक पनि प्रति वर्ष मारेको रेकर्डबाट देखिएको है त, रेकर्डबाट देखिएको देखिन्छ। यो डेटा चाहिँ योभन्दा हाम्रो पछिल्लो मन्त्रीज्यूको पेन्सनमा पनि यो सबभन्दा लास्टको 2टा पोइन्ट चाहिँ उहाँलाई पनि युजफुल हुन्छ। अथवा सरदरमा हामीले हेर्दा सन् 2000 भन्दा पहिला वर्षको करिब 1 जना मान्छे बाघले मर्दो रहेछ। सन् 2000 देखि 2006 सम्मलाई हेर्ने हो भने वर्षको झन्डै 7 जना मान्छे मर्यो। तर 2007 देखि 14 सम्मलाई हेर्ने हो भने वर्षको 4 जना मान्छे मर्यो। सो 1, 4 र 7 यो हामीले सम्झनलाई सजिलो हुनको लागि भन्न सक्छौँ।
अब यो मान्छे खाने भनेको के हो भनेर मैले यसो गुगलमा डेफिनेसन हेर्दा के देखिन्छ भने त्यस्तो कार्निभोर अथवा बाघको हकमा त्यस्तो बाघ जसले चाहिँ मान्छे खाने क्रम एउटा बिहेभियरको हिसाबले उसको आदतको हिसाबले गर्छ भने त्यसलाई चाहिँ मान्छे खाने बाघ भन्न सकिन्छ। आदतको हिसाबले है त, आनी बानीको हिसाबले। तर तिनीहरूले कहिलेकाहीँ चाहिँ जस्तो बगेको लास खान्छ हामी कहाँ चितवनमा घरियालले, त्यस्तै मरेको लास खाइदिने अथवा एकपटक झुकिएर चाहिँ अपर्चुनिटी मौका पर्दाखेरि आक्रमण गर्ने, अथवा भोकाएको कारणले गर्दा आक्रमण गरिदिने, अथवा अकल झुक्कल मान्छेहरूलाई सेल्फ डिफेन्समा आक्रमण हुन्छ कि भन्ने डरले मारिदिने खालको केसहरू पनि हुन्छन्। त्यस्तो केसहरूलाई साधारणतया मेनिटर भनिँदैन, तर त्यस्तो आदतले चाहिँ मान्छे खाने आदत बढ्न सक्छ भन्ने अनुमान गरिन्छ। अब यो बाघ समस्या हुनुको मेन कारण के हो त भनेर अनुमान गरिएकाहरू हकमा के छन् भने हाम्रो हकमा निकुञ्जको वरिपरिको मध्यवर्ती क्षेत्रमा बाघसँग जोडिएको वासस्थानहरू छन्। मध्यवर्ती क्षेत्रका जङ्गलहरू छन् जहाँ पर्यटनको उद्देश्यले बाघका हारा प्रजातिहरूलाई बढावा दिन्छ। त्यहाँ जनताहरूले आफ्नो घाँस दाउरा चरिचन जस्ता कामहरूमा जानुपर्छ। त्यस्तो ठाउँहरूको कारणले गर्दाखेरि प्रब्लम बढेको देखिन्छ। बुढा र कमजोर भएका भाले बाघहरूले अन्य जवान टेरिटोरी होल्ड गर्ने बाघहरूले किनारा लगाइदिन्छन्। त्यो किनारा लगाएका बाघहरूले कहिलेकाहीँ अक्कल झुक्कलमा अघि भने जस्तै घटनाहरू गर्न सक्छन्। त्यस्तै पुरानो अध्ययनमा हामीसँग यो टाइगरको स्मिथसोनियन प्रोजेक्टको चितवनमा सबैभन्दा संसारको सबैभन्दा ठुलो त्यति बेलाको साइन्टिफिक अध्ययन हो। उहाँहरूको अध्ययनको बेलामा पनि के देखाइन्छ भने बाघले ठुलो फ्रिक्वेन्टली कन्फ्लिक्ट गरिरहेको भए तापनि त्यस्तो ठुलो चाहिँ समस्या गरेको होइन भन्ने खालको उहाँहरूको त्यति बेलाको भनाइ छ। र त्यसमा पनि उहाँहरूले अघि मेनिटरको जुन डिफिनेसन यहाँ दिएको छ, लगातार 2 या 2 भन्दा बढी मानिसहरू कुनै बाघले खाँदैन भने त्यसलाई मेनिटर भन्नु हुँदैन भनेर साइन्टिफिकल्ली भनिन्छ। त्यो माथिको परिभाषामा ठ्याक्कै त्यही सेन्स त्यहाँ पनि छ। र विशेष गरेर वयस्क बाघहरूले बुढा बाघलाई खेद्ने र अर्धवयस्क बाघहरू चाहिँ आफ्नो एरियामा आउन थाले भने खेद्ने क्रममा ती दुईटा प्रब्लमको रूपमा आउन सक्छन् भन्ने प्रक्षेपण गरिएको छ। यो उहाँहरूको डेटाले के देखिन्छ भने 2007 देखि 2016 सम्मको डेटा उहाँहरूले कम्पेयर गर्नुभएको छ। अघि मैले भनेको इन्फर्मेसन चाहिँ 14 सम्मकोलाई उहाँहरूले क्यालकुलेसन गर्नुभएको। 2012 र 13 मा चितवनमा बढी घटनाहरू भएको देखियो। यसको सायद कारणहरू यदि म ठ्याक्कै त्यही इयरको डेटामा छु भने हुन पनि सक्छ त्यही अथवा अन्य होला। एउटा घटना कस्तो घटेको थियो चितवनमा भने एउटै पिकनिक गर्न गएको 4 जना साथीहरू एउटै घटनामा पिकनिक गरेको भनेपछि यहाँहरूले बुझिहाल्नुहुन्छ बेलुका हुँदै गएपछि पिकनिकमा चाहिँ नि अब व्यक्तिहरूको अलिकति कुन खालको बिहेभियर आयो होला। र बेलुका हुँदै गएपछि बाघले आफ्नो टेरिटोरी मेन्टेन गर्ने क्रममा घुम्न फिर्न निक्लिन थालेपछि दुर्घटना भएको थियो। सायद 23 सालको डेटा हो भने त्यो एउटै घटनामा 4 जना भएकोले पनि सायद यो सन् 2012 मा हो भने बढी भएको हुन सक्छ। कुनै पनि कारणले होला। यो एभरेज फिगरमा सबभन्दा बढी चाहिँ सन् 2012 र 13 मा भएको देखिन्छ। यो म्याप चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अलिक बढी युजफुल हुन्छ यो एकाडेमिक अध्ययनको लागि। यहाँ त्यतिको राम्रो देखिँदैन थाहा छैन, त्यही पनि म कर्सरले यहाँ देखाउने कोसिस गर्छु। यो कालो डट र सेतो स्क्वायर बक्स भएको रेक्टेङ्गल बक्स भएको लोकेसनहरू चाहिँ ह्युमन टाइगर कन्फ्लिक्ट भएको लोकेसनहरू हो, जुन कि एउटा 3टाको लोकेसनमा यहाँ बरन्डाभार कम्प्लेक्समा देखिन्छ। त्यस्तै अर्को ठुलो कम्प्लेक्स चाहिँ यो नारायणी आइल्यान्ड भनिन्छ। पश्चिम भरतपुरबाट दक्षिण पश्चिमको चाहिँ नै नवलपरासी र चितवनको 2टा खोलाको भङ्गाला, नारायणीको भङ्गालाको पूर्व पश्चिमको भागमध्ये 6वटा मध्ये 5वटा निकुञ्जभित्र एउटा चाहिँ नवलपरासीपट्टि क्लस्टर देखिन्छ। कसरा र कसराको अलिकति पूर्वपट्टि 2टा देखिन्छ। अनि माडी भेलीपट्टि यहाँले चाडा देख्नुहुन्छ। यहाँ तल समेत जोडेर हेर्नु भने चाडा घटना देख्नुहुन्छ। अनि अरू भागमा केही स्प्रेडिङ देखिन्छ। र यिनीहरूको चाहिँ यो टेरिटोरी पनि यहाँ मार्किङ गरिएको छ। र ब्ल्याक डटहरू भनेको क्यामेरा ट्र्याप राखिएको डट हो। यसले के देखाउँछ भने चितवनमा मूल 3वटा क्लस्टर चाहिँ प्रब्लम भएका क्लस्टर थिए। माडी भेली पहिला थियो,
आइल्यान्डमा अलि पछि बढ्न थाल्यो र यो हाम्रो बरन्डा भार लगायतको एरिया पनि सोगराको एरिया पनि प्रब्लम एरिया हो। यसलाई इन्फर्मेसनलाई अझै डिटेल डिगडाउन गर्दा के देखिन्छ भने जम्मा 22वटा घटना यो रेकर्डमा टोटल 22वटाको डिटेल केस स्टडी हो यो, जसमध्ये फिमेल 6वटा र 14वटा मेल अथवा मेलको रेसियो बढी छ र मेल मध्येमा पनि सब एडल्टको सङ्ख्या बढी छ। 14 मध्येमा 8वटा सब एडल्ट छ, अर्थात् सब एडल्ट भनेको टेरिटोरी बनाउन खोज्न हिँड्ने अर्धवयस्क भालेहरू हुन् भन्ने जनाउँछ, जसले प्रब्लम बढी गरेको हुनसक्छ भन्ने यसको प्रक्षेपणमा पछि आउँछ। र यसलाई अझ केसहरूलाई हेर्दै जाँदाखेरि बफर जोन र कृषि क्षेत्रमा घरगाउँ क्षेत्रमा बढी घटना भएको 17वटा 22वटा मध्ये 17वटा घटना भएको देखिन्छ। त्यसैलाई यहाँ कसरी चाहिँ कन्फ्लिक्ट म्यानेज गरियो त म्यानेजमेन्टले भनेर हेर्दाखेरि एउटा चाहिँ हाम्रो निकुञ्ज प्रशासनले मारेको देखिन्छ, अनि गाउँलेले चाडा मारेको देखिन्छ। इन्क्लोजरमा अथवा जूमा 8वटा राखियो, अनि वाइल्डमै पुनः फिर्ता पठाइयो 4वटालाई र 5वटालाई केही पनि गरिएन। म्यानेजमेन्टले के गर्यो त 22वटालाई भनेर यहाँहरूले जिज्ञासा गर्दा सबैभन्दा ठुलो 8वटा सङ्ख्या कहीँ न कहीँ लगेर या त चितवनको हकमा इन्क्लोजरमा पनि राख्ने चलन छ, जूमा पनि पठाउने चलन थियो पहिला पहिला। 4वटा 5वटा चाहिँ मारिएका मध्ये 4वटा गाउँलेले नै मारिसक्नुभयो, एउटा निकुञ्जले पनि मार्यो र बाँकी 4वटा चाहिँ प्रब्लम एनिमल खासै होइनन्, आकल झुकल भएको हो भन्ने कारणले गर्दा 4वटा पुनः फिर्ता वाइल्डमै पठाइयो, त्यो बर्दिया र चितवन दुईटैमा पठाइयो। 5वटालाई केही पनि गर्नुपर्ने अवस्था देखिएन र गरिएन, त्यसको व्याख्या अन्त गरिएको छ। यसमा अझ यसलाई हेर्ने हो भने 22वटा मध्ये 13वटा अर्थात् करिब 60% अथवा भनौँ 5 भागमा 2 भाग चाहिँ जुन प्रब्लम गर्ने एनिमल थिए यिनीहरूलाई किल्ड अर पुट इन क्याप्टिभिटी, भर्खर मैले 8वटा भने तिनीहरूलाई कि त मारियो 8, 5, 13, कि त जूमा राखियो अथवा इन्क्लोजरमा राखियो। 4वटालाई पुनः फिर्ता ल्याइयो वाइल्ड स्थितिमा। यो दुइटैलाई जोड्ने हो भने 77% टाइगरलाई चाहिँ प्रब्लम एनिमललाई हामीले डाइरेक्टली म्यानेज गरेको देखियो। यसलाई डेटामा हेर्दाखेरि 2.8वटा बाघले चाहिँ कन्फ्लिक्ट प्रति वर्ष अहिले एभरेजमा गरिरहेको देखियो र 1.4ले तीमध्येका 1.4 करिब आधा चाहिँ हामीले रिमुभ गरेको अथवा त्यहाँबाट हटाइएको, चाहे अन्त लगियो चाहे कुनै कारणले व्यवस्थापन गरियो। यो डिटेल यहाँ छ, यो डिटेल चाहिँ हामी अहिले जाँदैनौँ, तर पनि मारेको हो कि के गरेको हो अथवा क्याप्चर गरेको के गरेको भने डिटेल यहाँ देखिन्छ। प्रब्लम टाइगरलाई एक्सन के गरियो भनेर भनेकै हकमा, किनभने आज हामी अलिकति मिटिगेसनको पाटोमा बढी कुरा गर्न खोजेकोले त्यो फोकस गर्दाखेरि के देखियो भने 3टा प्रब्लम टाइगरलाई चाहिँ पोइजन गरियो, अघि जुन 4वटा गाउँलेहरूले मारियो भनेको त्यो पोइजन गरियो, अथवा एउटालाई डिफेन्समा चाहिँ भाला प्रयोग गरी स्प्रिप गरेर मारियो, एउटालाई मात्रै पार्कले आफूले नियन्त्रण लियो मार्यो। अघि 8वटा जूमा राखिएको भनेको मध्येमा 4वटालाई वाइल्डमा रिलिज गरियो अथवा इन्क्लोजरमा राखियो अथवा जूमा राखियो, 5वटालाई कुनै पनि एक्सन लिएन। 4वटा सिरियल लाइभस्टक किलरलाई चाहिँ सेफ्टी रिलिजको हिसाबले चितवन अथवा बर्दियामा पुनर्स्थापना गरियो। 2टालाई त्योमध्येका 2टा बर्दियामा लगेकोलाई चाहिँ सेटेलाइट कलर फिड गरिएको थियो, त्यो मध्ये एउटालाई चाहिँ पोइजनिङ गरेछ पोचरले बफर जोनमा अप्रिल 2011मा, र अदरलाई चाहिँ अदर टाइगर सेटेलाइट सिग्नल वाज लस्ट आफ्टर 2 विक, 2 हप्तामा मात्रै टिक्यो त्यो सेटेलाइट चाहिँ कलर। एउटा नङ्ग्रा पोथी भन्ने बगिनी बाहेक अधिकांश बाघहरू चाहिँ केही महिना मात्रै प्रब्लमको रूपमा देखिएका हुन्, ह्युमनसँग टेम्पोररी प्रब्लम मात्रै हो, एक्सेप्ट नङ्ग्रा पोथी। अर्थात् 22वटा केस अध्ययन गरेकोमा एउटा सिरियली मान्छेलाई मार्ने नङ्ग्रा पोथी जुन करिब 8 वर्षसम्म सक्रिय भयो, त्यो बाहेक टेम्पोररीली भन्ने बित्तिकै यिनीहरू कम्प्लिटली मेन इटरको परिभाषाभित्र नपर्ने आकल झुकल परेका हुन् भन्ने अर्थ लाग्छ। किन कारण के हो त मेन इटर किन हुन्छन्, मान्छे किन खान्छन् होला भनेर प्रक्षेपण गर्ने अनुमान गर्ने क्रम हेर्दा एउटा त शारीरिक अवस्था, बुढो हुनु अथवा कमजोर हुनु, र अर्को चाहिँ आफ्नो स्थल टेरिटोरी स्थल चाहिँ आफ्नो राज्य क्षेत्र चाहिँ नोक्सान हुनु अथवा लुटिनु अथवा बुढो भएकोले खेदिनु अथवा मेन्टेनै गर्न नसक्नु, त्यो कारणले गर्दा हुनसक्छ भनिएको छ। तर एज र जेन्डर यानि कि सेक्स हेज नो सिग्निफिकेन्ट इफेक्ट। अध्ययनले चाहिँ के भन्यो, यो अध्ययनले भने उमेर अथवा बुढो अथवा सब एडल्ट र चाहिँ मेल अथवा फिमेलमा चाहिँ
सिग्निफिकेन्टली डिफ्रेन्स चाहिँ देखिएन भन्नु पनि हो। ट्रान्जिएन्ट र फिजिकल्ली इम्पेयर, ट्रान्जिएन्ट भनेको आफ्नो थाई ठेगाना नभएको, आफ्नो चाहिँ क्षेत्र कायम गर्ने क्रममा सबडल भाले यात्रा गरिरहेको बेलामा अथवा कमजोर भएको बाघहरू चाहिँ मोस्ट लाइकली चाहिँ प्रब्लम हुन सक्छन्, किनभने तिनीहरूले टेरिटोरी होल्ड गर्न सकिरहेको छैन। टेरिटोरी होल्ड नगरेपछि खानेकुरा पाउँदैन। हेल्दीहरूको दाँजोमा तिनीहरूले बढी प्रब्लम गर्न सक्छन् भन्ने भनाइ चाहिँ सत्य हुन सक्छ भन्ने नै भनिएको छ। 2% मात्रै रैथाने बाघहरू अथवा जसले चाहिँ टेरिटोरी होल्ड गरेको छ ती घटना प्रब्लम एनिमलको रूपमा भएका छन् भने 30% जति चाहिँ नै त्यो घुमन्ते जो चाहिँ नि टेरिटोरी मेन्टेन गर्न निक्लिन खोज्दैछ तिनीहरू चाहिँ घटना गरेका छन्। त्यसले गर्दा घुमन्तीले नै अथवा टेरिटोरी मेन्टेन गर्न खोज्ने क्रममा नै बढी घटना सबैडल मेलबाट भएको हो भन्ने यसको भनाइ छ। 62% अथवा 37वटाले चाहिँ ट्रान्जिएन्ट बाघहरूले चाहिँ डिस्पर्सिङ सबडलले जुन टेरिटोरी सर्च गर्न खोजिरहेको थियो तिनीहरूले घटना गरेको हुनसक्छ भनेर भनेको छ। त्यस्तै 5% चाहिँ स्वस्थ बाघले अथवा र नियरली 2/3 चाहिँ नै फिजिकल्ली घाइते भएका बाघहरूले चाहिँ कन्फ्लिक्टमा कन्ट्रिब्युट गरेको देखिन्छ। यो 5% भनेको वास्तवमा 2% रेजिडेन्ट टाइगर्स त्यही भित्रका हुन्। यसैले के कन्क्लुड गरियो त भनेदेखि आफ्नो विचरण स्थल कायम गर्न नसकेका सबैडल बाघ र भौतिक रूपमा असक्षम बाघहरू चाहिँ घटनाका प्रब्लम एनिमलका बढी कारक तत्त्व हुन् भन्ने चाहिँ कन्क्लुड गर्न खोजियो। यो एउटा स्लाइड निकुञ्ज विभागको स्रोत हो। नमोबुद्ध भन्ने बाघ चाहिँ चितवनबाट बर्दिया लगिएको थियो र त्यो करिब 100 दिन बर्दियामा बस्यो। त्यसको विचरण क्षेत्रको नक्सा हो यो। विशेष गरेर बबे भ्यालीभित्रमा हामी छोडेकोमा त्यो बाघ उत्तरी बेल्टतिर गयो र बफर जोनका एरियाहरूमा निकै लामो एरिया उसले लियो र 100 दिन पछाडि उसलाई पनि एउटा गाईबस्तु मारेको ठाउँमा विष प्रयोग गरेर पोचिङ भयो। पछि त्यो घटनाहरू चाहिँ इन्भेस्टिगेसन भएर पत्ता लाग्यो। यो स्लाइडले मैले के कन्क्लुड गर्न खोजेको भने कार्निभोरहरूलाई साधारणतया टेरिटोरी होल्डर एनिमलहरूलाई एउटा ह्याबिटाटबाट अर्को ह्याबिटाटमा इकोलोजिकल्ली लानु हुँदैन, लगिँदैन र साइन्टिस्टहरूले त्यसलाई रिकमेन्ड गर्दैनन्। तर यो बाघ सबैडल छ, यसले चितवनमा अर्को भाले बाघबाट खेदिएर बाहिर आएको हो। यसलाई त्यहीँ पठायो भने त्यो अथवा अर्को बाघले मारिदिन्छ। यसले टेरिटोरी होल्ड गरिसकेका छैन चितवनमा। बर्दियामा त्यति बेला बबे भ्यालीमा बाघ कम थिए, त्यसले गर्दा त्यो खाली भएको ठाउँमा यसलाई लगेर राख्यो भने त्यहाँ कन्फ्लिक्ट पनि हुँदैन अरू भाले बाघसँग र यो बच्न पनि सक्छ भन्ने अध्ययन एउटा अनुमानको आधारमा लगेर 100 दिनसम्म यसले विचरण गरेर सफल भइसकेको थियो। मान्छेको कारणले गर्दा रिमुभ भएकोले गर्दा यसलाई हामीले अन्यथा त्यो अघि मैले भनेको प्रक्षेपण गर्ने एडल्ट बाघ भएको बेला लानुहुँदैन भन्ने कुरोलाई पार्टली यसले सब एडल्ट हो भने र ठाउँ खाली छ भने हुन सक्दो रहेछ भन्ने लेसन दियो। तर प्रोटेक्सनको एकदम राम्रो थियो त्यति बेला। होल त्यही एन्टिपोचिङका ग्रुपहरू त्यो टाइगरलाई मोनिटरिङ गर्दै थिए। तर एउटा ग्रुप गएर रासन पानी लिन आउने बेलामा अर्को ग्रुप जाने बेलामा 1-2 दिन जुन ग्याप भएको थियो त्यो बेलामा यो घटना घटेछ। यो दुर्भाग्य हो हाम्रो। मेरो व्यक्तिगत अनुभव के छ त? मेरो व्यक्तिगत अनुभव बाघलाई नियन्त्रण गर्नेमा खासै ठुलो छैन। बर्दियाको एउटा उदाहरण मैले अघि भने, मैले अगाडि काम गर्ने बेलामा बर्दियाको पहिलो मेरो हकमा पहिलो अनुभव बर्दियामा बाघ रेस्क्यु गरिएको सायद प्रब्लम टाइगरको रूपमा त्यो पहिलो थियो कि थिएन मलाई थाहा छैन। पर्यावडारमा श्याम बजिमे सर प्रमुख संसदिक भएको बेलामा पर्यावडारको पुलको भित्रपट्टिको भागमा घाँस काट्न गएको मानिसहरूलाई एक बिहानै बाघले आक्रमण गर्यो। त्यो बाघलाई त्यति बेलाको बर्दिया कन्जर्भेसन प्रोग्रामका प्राविधिकहरू र सक्कली गुरुङ, मलाई नाम याद छ, टाइगर टप्सको हाम्रो त्यति बेलाको सिनियर ट्र्याकर, अहिले उहाँको छोरा पुस्ताहरूले काम गर्नुहुन्छ टाइगर टप्समा, उहाँहरूको सहयोगमा क्याप्चर भयो। त्यो क्याप्चर भएको बाघलाई हामीले रमुवापुर पोस्टमा लगेर राख्यौँ र 2 जना साथीहरू चाहिँ नि त्यो पर्यवडारमा घाँस चोर्न पठेकोमा एउटालाई घटना भयो, अर्कोले बाहिर आएर खबर गरेपछि हामीले दिउँसो क्याप्चर गर्न सफल भयौँ। त्यति बेला अहिले जस्तो हामीसँग क्याप्चर गर्ने संयन्त्र राम्रो थिएन। डाटिङ गर्ने चिज चाहिँ थियो, त्योभन्दा बाँकी हामीसँग साँच्चै भन्ने हो भने बोक्ने ऊ पनि थिएन। त्यो जुन हामी बिरामी बोक्ने जस्तोमा बोक्छौँ बाघलाई त्यस्तो पनि थिएन। हामीले चाहिँ तन्नामा पोको पारेर गाडीको पिकअपसम्म हालेर लिएर आउनु पर्यो। त्यो हाम्रो पुरानो अनुभव थियो र यसमा हात्तीसार प्राविधिकहरू ज्यादै ठुलो चाहिँ एसेट हो।
प्राविधिक हो र हाम्रो स्रोत हो बाघ नियन्त्रण गर्नको लागि। दोस्रो, चितवनको मेरो अनुभव, माडी क्षेत्रमा एक बिहानै बाटो अल्मलिएर एउटा बाघ एउटा घरको बरन्डाको मुनिको कोठामा थुनियो। उज्यालो भएपछि हाम्रो टिम गएर त्यसलाई क्याप्चर गरियो। म आफै क्याप्चरमा चाहिँ संलग्न भइन, तर क्याप्चर गरेको बाघ ल्याएर रेस्क्यु सेन्टरमा राख्यौँ र मासु खाएर पाल्यौँ। त्यसले कुनै दुर्घटना चाहिँ गरेन। चितवनमा लामो समयसम्म त्यसलाई पालियो। पछि सायद त्यो निकै समय पछाडि, म बसुन्जेल त बच्चेकै थियो, पछि सायद त्यो कालगतिले मर्यो। अथवा अनुभवले के बताउँछ भने यसलाई के चाहिँदो रहेछ त भन्दाखेरि रेस्क्यु र रेस्पोन्स क्विक टिम चाहिँदो रहेछ। अनि त्यसको लागि रेस्क्यु र रेस्पोन्स टिम चाहिँ डेडिकेटेड हुनुपर्दो रहेछ र ट्रेन्ड हुनुपर्दो रहेछ। डेडिकेटेड भनेको अरू काम छ भने पनि छोडेर त्यो काम चाहिँ पर्ने बित्तिकै जाने भन्न खोजेको। त्यो चाहिँ मेरो प्रमुख काम हो। अरू काम चाहिँ त्यो काम नभएको बेलामा मात्रै गर्ने हो। त्यस्तो डेडिकेटेड मेन पावर चाहिँदो रहेछ। 10वटा काम गर्ने मान्छेलाई त्यो पनि काम, रेस्क्यु पनि काम गर्ने दिएर हुन्न रहेछ। 10वटा काम गर्ने, तर त्यो 10वटा काम चाहिँ समस्या परेको बेलामा तुरुन्तै छोडेर जान मिल्ने हुनुपर्दो रहेछ। अनि त्यो रेस्क्यु गरेको बाघको हकमा त्यसलाई फुड भनेको 5 किलो दिनको मासु खुवाउनु चाहिँ बजेट छैन भने त्यति सजिलो हुन्न रहेछ। इक्विपमेन्ट भनेको चाहिँ पिकअप गाडीदेखि लिएर रेस्क्यु टिमलाई चाहिने गाडीदेखि लिएर चाहिने डाट गनदेखि केमिकल्सदेखि सबै कुरा, ड्रग्सको कुरादेखि सबै चाहियो। र बजेट भनेको मेरो चितवनको अनुभव हो, 5 किलो मासुको दरले खुवाउँदाखेरि सालभरिमा बाघलाई खुवाउने बजेट पनि छैन, मागेर पनि साध्यै नहुने, यो खालको कुरा गरे हो। अनि त्यसपछि अभियसली राम्रो रेस्क्यु सेन्टर र ट्रिटमेन्ट फेसिलिटिज भनेको ट्रेन्ड हाम्रा चाहिँ भेटनरीका टिमहरू जो चाहिँ बाघलाई ट्रिट गर्न सफल हुने खालका, जुन हामीसँग छन् पनि। र रेस्क्यु सेन्टर भनेको त्यस्तो सेन्टर जहाँ चाहिँ ल्याएर, चितवनमा पहिला बाघ चाहिँ एउटा अफिसको एउटा कोठामा राखिएको थियो। मभन्दा पहिलाको डाक्टर नरेन्द्र प्रधान चाहिँ चिफ वार्डन हुँदाखेरि त्यस्तो खालको कोठा होइन, पछि चितवनमा बनाए जस्तो अझ त्योभन्दा राम्रो सक्ने खालको चाहिन्छ। मेरो प्रेजेन्टेसन मैले सिद्ध्याएँ। अब के हो, यहाँहरूले कोअर्डिनेट गरिदिनु भयो हुन्छ। धन्यवाद। धन्यवाद आदरणीय सर जमक कार्की सर। एकदम हामीलाई एकदम चाहिने एजुकेसनल इन्फर्मेसन दिनुभएको छ र यो टाइगर ह्युमन कन्फ्लिक्ट कसरी हुन्छ र यो सिचुएसनको कतिखेर क्रिएट हुँदाखेरि चाहिँ म्याक्सिमम चाहिँ टाइगरको चान्सेस हुन्छ र टाइगरलाई चाहिँ कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आफ्नो लङ एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यसपछि कार्यक्रममा विष्णु सर हुनुहुन्छ। अहिले बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षण कार्यकारी अधिकृतमा रहनुभएको आदरणीय सर विष्णु श्रेष्ठ सर हामीसँग हुनुहुन्छ। र हामी सबैलाई थाहा छ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 स्क्वायर किलोमिटर हो र यसमा चाहिँ बाघको सङ्ख्या गणना गर्दाखेरि 2010 सालमा 20 देखि 25 को रेन्जमा भएको बाघको सङ्ख्या अहिले आएर करिब 2020 मा चाहिँ 56 वटा बाघको सङ्ख्या रहेका छन्। र नेपाल सरकारको एउटा एम नि रहेको छ टाइगर पपुलेसन 2022 सम्ममा डबल बनाउने भन्ने एउटा टार्गेट छ नेपाल सरकारको। र लगभग अब 235 पुगिसकेको छ टाइगर अहिलेसम्मको क्यालकुलेसनमा। र 2010 मा यो 121 थियो। अब केही नम्बर पुगेपछि चाहिँ यसको पपुलेसन डबल हुन्छ र यसको बर्दिया राष्ट्रिय निकुञ्ज एउटा राम्रो इक्जाम्पल पनि हो वर्ल्डको लागि चाहिँ कसरी चाहिँ टाइगर पपुलेसन चाहिँ इन्क्रिज भइरहेको छ भन्ने कुरामा। एउटा बायोडाइभर्सिटी कन्जर्भेसनमा पनि एउटा फ्लेक्सी स्पिसिसलाई कसरी कन्जर्भ भइरहेको छ भनेर वर्ल्डकै लागि एउटा राम्रो इक्जाम्पल पनि हो। र यसको बारेमा एक्सपिरियन्स सेयर गरिदिनु हुनको लागि म आदरणीय सर विष्णु श्रेष्ठ सरलाई केही शब्द बोल्नु। धन्यवाद। सबैलाई नमस्कार छ। यो मेरो अलिकति इन्टरनेटमा प्रब्लम भएको कारणले गर्दा त्यो टाइमली जोइन गर्न सकिनँ। अब चाहिँ मेरो आफ्नो छोटो एउटा प्रेजेन्टेसन म सेयर गर्न चाहन्छु।
झमक सरले सुरुमा अब प्रेजेन्टेसन गरिसक्नु भएको छ र मैले विशेष गरी बर्दियाको कन्टेक्स्टमा मात्रै सेयर गर्न चाहेँ र मेरो फोकस पनि टाइगर कन्जर्भेसन इन बर्दिया नेसनल पार्क अपर्च्युनिटी एन्ड च्यालेन्जेसको पाटोबाट म सुरुवात गर्न चाहन्छु र यो प्रोटेक्ट एरिया सिस्टमको मध्येको पनि तराईको सबैभन्दा इम्पोर्टेन्ट पार्कको रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ र अघि हाम्रो उसमा पनि छलफलमा आइसकेको छ। तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ र यो राष्ट्रिय निकुञ्जका सर्टेन बायोडाइभर्सिटीको हिसाबले हेर्ने हो भने पनि हाम्रा 61 स्पेसिसभन्दा बढी म्यामल्सहरू छन्, जसमध्ये 10वटा प्रजाति प्रोटेक्टेड लिस्टमा नै रहेको छ भने बर्ड्सको डाइभर्सिटीको हिसाबले पनि एकदमै राम्रो रहेको छ र 513 भन्दा बढी बर्ड्सका प्रजातिहरू रहेका छन् र यी लगायतका एकदमै इम्पोर्टेन्ट अब हाम्रा म्यामल्सहरू बर्ड्सहरू यो बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका छन् र बेसिकल्ली मैले अलिकति बढी टाइगरलाई नै फोकस गरेर छलफल गर्न चाहन्छु र यो बर्दिया राष्ट्रिय निकुञ्ज तराई आर्क ल्यान्डस्केपको पनि सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज यो नेपालको कन्टेक्स्टमा मात्रै नभएर यो इन्टरनेसनल कन्टेक्स्टको हिसाबले पनि विशेष गरी कतनिया घाट वाइल्ड लाइफ सेन्चुरी र यो बर्दिया नेसनल पार्क एकदमै क्लोज उसमा छ र बिचमा हाम्रो खाता कोरिडोरले यसलाई लिङ्क गरेको छ र अर्को यो इस्टर्न साइडतर्फ बाँके राष्ट्रिय निकुञ्ज पनि बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हिसाबले बर्दिया राष्ट्रिय निकुञ्ज एकदमै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ रहेको छ र नेपालमा पाइने जति पनि वाइल्ड क्याट्सहरू छन् विशेष गरी 12 प्रजातिका वाइल्ड क्याट्सहरू नेपालमा पाइन्छन् भने त्यसमध्ये 6 प्रजातिका वाइल्ड क्याट्सहरू बर्दिया राष्ट्रिय निकुञ्जमा नै पाइन्छन् र त्यो मध्ये बेङ्गल टाइगर एउटा सबैभन्दा महत्त्वपूर्ण प्रजाति हो र यो प्रजातिको कन्जर्भेसन र म्यानेजमेन्टको हिसाबले हामीले कसरी काम गरिरहेको छौँ भन्ने विषयवस्तु अलिकति राख्न चाहेँ र पहिलो प्रायोरिटी र हाम्रो फोकस एरिया भनेको हेबिट्याट म्यानेजमेन्ट नै हो। पर्टिकुलरली टाइगरको हेबिट्याट र यसको प्रे स्पेसिसहरूको हेबिट्याटमा चाहिँ हामीले हाम्रो कामहरू गर्छौँ र बेसिकल्ली यसमा ग्रासल्यान्ड म्यानेजमेन्ट र वाटर होल क्रिएसनहरू गर्ने कामहरू गर्छौँ र अहिलेसम्म हामीले प्रत्येक वर्ष गरिरहने भने कम्तीमा पनि 1000 हेक्टर जति हामी प्रत्येक वर्ष ग्रासल्यान्ड म्यानेजमेन्ट गरिरहेको छौँ भने 150 भन्दा बढी हामीले वाटर होलहरू क्रिएट गरेका छौँ, जसले गर्दा यो विन्टरको सिजन ड्राई सिजनमा चाहिँ हाम्रा वन्यजन्तुहरू अथवा प्रे स्पेसिसहरूले यसलाई पानीको युज गर्न सकोस् भन्ने हिसाबले हामीले यो एरियामा काम गरिरहेको छौँ र अर्को पाटो भनेको यो टाइगरको लागि आवश्यक पर्ने हैन प्रे स्पेसिसहरूको पनि एकदमै पोचिङ हुने खालको थ्रेट यस क्षेत्रमा भएको कारणले त्यो प्रे स्पेसिस र इभन टाइगरकै पोचिङहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने पाटोमा एकदमै प्रायोरिटी राखेर त्यसमा हामीले काम गरिरहेको छौँ र यो कन्जर्भेसनलाई सक्सेस बनाउनको लागि हाम्रो निकुञ्जको कर्मचारी नेपाली सेनाले मात्रै सम्भव हुँदैन र स्थानीय समुदायको सक्रिय सहभागिता चाहिन्छ भन्ने हिसाब स्थानीय समुदायहरूको लाई मोबिलाइज गर्ने काममा पनि हामीले एकदमै काम गरिरहेको छौँ र हाम्रो बफर जोन युजर कमिटी अन्तर्गत विभिन्न समूहहरू छन्, सामुदायिक वन उपभोक्ता समितिहरू पनि छन्, समूहहरू छन् भने त्यसै गरी उसलाई नै कन्ट्रिब्युट गर्ने हिसाबले हामीसँग सिबिएपीहरू पनि रहेका छन्। सिबिएपीयू जस्तै 19वटा उपभोक्ता समिति अन्तर्गत हामीसँग 19वटा नै सिबिएपीयू छ र त्यस अन्तर्गत करिब 2500 युवाहरू यसमा चाहिँ आबद्ध रहेका छन्। र अर्को चाहिँ यो पछिल्लो टाइममा जुन किसिमको टाइगरको कन्फ्लिक्ट अथवा नेगेटिभ इन्ट्रेक्सनको हामीले कुराहरू गर्छौँ भने त्यो इन्ट्रेक्सन कम गर्नलाई कम्युनिटीहरूलाई इन्गेज गर्ने किसिमले पनि हामीले कामहरू गरिरहेको अवस्था छ र रेगुलर रूपमा टाइगरको मोनिटरिङ गर्ने, सर्वे गर्ने, त्यसको बिहेभियरको स्टडी गर्ने कामहरू गर्छौँ भने अर्को सबभन्दा इम्पोर्टेन्ट, किनकि यो लोकल कम्युनिटीहरूलाई टाइगरको बिहेभियर सम्बन्धी उनीहरूलाई सेयर गर्ने, सचेतना गराउने हिसाबले कन्जर्भेसन एजुकेसनका कामहरू पनि गर्छौँ र नजिकै हाम्रो यो कतनिया घाट वाइल्ड लाइफ सेन्चुरी जोडिएको कारणले गर्दाखेरि पनि हामीले ट्रान्सबर्न कोअपरेसन मिटिङहरू पनि रेगुलर रूपमा यसरी हामीले काम गरेका हुन्छौँ र यसको मेजर डकुमेन्ट भनेको चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको म्यानेजमेन्ट प्लान, त्यसै गरी टाइगर कन्जर्भेसन एक्सन प्लानमा नै रहेर हामीले हाम्रा एक्टिभिटिजहरू चाहिँ सञ्चालन गरेका हुन्छौँ।
यो कारणले गर्दाखेरि पछिल्लो टाइममा हाम्रो कन्जर्भेसन उहरू एकदमै सक्सेस हुँदै गइरहेको अवस्था छ र टाइगरको सङ्ख्याहरू बढ्दै गइरहेको छ। यो विभिन्न टेक्नोलोजी हामीले कसरी युज गरिरहेछौँ, के गरेका छौँ भने यो रियल टाइम हाम्रो पेट्रोलिङ होइन, त्यसै गरी हाम्रो CCTVहरू राखेछौँ, स्पाई क्यामेराहरू राखेर पनि हामीले मोनिटरिङ गरिरहेको, यो जस्ट एउटा फोटो मात्रै देखाउन चाहेँ। र अब म बर्दियाको अलिकति कन्टेक्स्टमा पर्टिकुलर टाइगरलाई नै फोकस गरेको, जुन अघि यो काम गरिरहेको छौँ भनेको छौँ, जसले गर्दाखेरि हाम्रो टाइगरको नम्बरहरू एकदमै बढेको छ। 2009 देखि अहिले 18 सम्म जुन किसिमले हामीले टाइगरको नेसनल सर्वे गर्यो त्यसको मेथड चाहिँ हाम्रो एउटै छ र 2009 मा गरिएको नेसनल सर्वे अनुसार चाहिँ बर्दियामा 18 वटा बाघ रहेको थियो र त्यही टाइममा नै नेपाल सरकारले ग्लोबल लेभलमा कमिटमेन्ट गर्दा नेपालमा रहेको बाघको सङ्ख्यालाई दोब्बर गर्ने जुन कमिटमेन्ट गरेको थियो र त्यो कमिटमेन्ट अनुसार नेपाल सरकारले एकदमै टाइगर कन्जर्भेसनमा प्रायोरिटी राख्यो र त्यही प्रायोरिटी अनुसार चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले काम गर्दै आएको छ र जस अनुसार अहिले पछिल्लो टाइममा 18 को लास्ट सेन्सस रिपोर्ट अनुसार चाहिँ हामीसँग 87 वटा बाघ, विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज र वरिपरिको क्षेत्रमा चाहिँ 87 वटा बाघ रहेको छ। जुन यो इन्क्रिमेन्टको हिसाबले हेर्ने हो भने नेसनल लेभलमा जुन किसिमको इन्क्रिमेन्ट भएको छ त्योभन्दा पनि अझै बढी बर्दिया राष्ट्रिय निकुञ्जमा इन्क्रिमेन्ट भएको देखिन्छ, अथवा रिकभर भएको भन्छौँ अझ पर्टिकुलरली रोडको ओट्सको हिसाबले। र अलिकति टाइगर डेन्सिटीको हिसाबले पनि नेपालको अन्य टाइगर बेयरिङ प्रोटेक्टेड एरियाभन्दा बर्दिया राष्ट्रिय निकुञ्जमा एकदमै राम्रो छ टाइगर डेन्सिटीको हिसाबले। सबैभन्दा हाई डेन्सिटी भएको राष्ट्रिय निकुञ्ज पनि बर्दिया राष्ट्रिय निकुञ्ज हो र विदिन यो बर्दिया राष्ट्रिय निकुञ्जभित्र कुरा गर्दाखेरि पनि हाम्रो मेजर 2 वटा फ्लड प्लेन रहेको छ र कर्णाली फ्लड प्लेन र अर्को हाम्रो बबई फ्लड प्लेन। र यो दुईटा मध्येमा पनि कर्णाली फ्लड प्लेनमा सबैभन्दा हाई डेन्सिटी चाहिँ हाम्रो टाइगरको डेन्सिटी रहेको छ र यसको सराउन्डिङमा नै यस्ता खालका अलिकति टाइगर र ह्युमेनको नेगेटिभ इन्ट्रेक्सन पनि अहिले यो क्षेत्रमा नै देखिएको पनि छ। र टाइगरको मुभमेन्टको पाटोमा पनि अब अघि हाम्रो झमक सरले पनि चितवनमा कस्तो खालको मुभमेन्ट भइरहेको छ भन्ने किसिमले देखाउनु भएको थियो। यो बर्दियाको केसमा पनि हाम्रो यो टाइगर मुभमेन्ट देखाउन म अलिकति चाहेँ, जुन चाहिँ हाम्रो यो कर्णाली फ्लड प्लेनको एरिया र अनि यो अलिकति बबईको फ्लड प्लेनको एरियामा चाहिँ टाइगरको मुभमेन्टको पार्टहरू चाहिँ यसरी गरेको देखिएको छ। र प्रे स्पेसिसको हिसाबले पनि बर्दिया एकदमै राम्रो उसमा छ। जस्तै 18 को रिपोर्टको हिसाब हेर्ने भने अराउन्ड अब 78 इन्डिभिजुअल पर स्क्वायर किलोमिटरमा देखिन्छ नि। हामीले 19 मा गरेको स्टडीले यो अहिले 95 झन् प्रे स्पेसिस चाहिँ राम्रो बढेको अवस्था पनि देखिन्छ। र अब यो कन्जर्भेसन हाम्रो सक्सेस भइरहँदा टाइगरको नम्बर बढिरहँदाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा आउने भिजिटरको सङ्ख्या पनि अब बढ्दै गएको छ र यो कोभिडको कारणले गर्दा लास्ट इयर चाहिँ यसको सङ्ख्या चाहिँ घटेको छ। यसको डाइरेक्ट रिलेसन देखिन्छ, नम्बर अफ भिजिटर्स र नम्बर अफ टाइगर्सको उसको रिलेसन चाहिँ एकदम डाइरेक्ट रिलेसन। जुन टाइममा हाम्रो 2009-10 तिरको अवस्थामा हाम्रो भिजिटरको सङ्ख्या कस्तो थियो र टाइगर कति थियो होइन, र अहिले हाम्रो भिजिटरको सङ्ख्या कति छ र टाइगरको नम्बर कति छ भनेपछि टाइगर नै हेर्न आउने चाहिँ आउने व्यक्तिहरू अथवा त्यो भिजिटर्सहरू चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा नै भिजिट गर्ने यो पछिल्लो तथ्याङ्कहरूले पनि देखाएको छ र यो हाम्रो भिजिटर्सको नम्बर र टाइगरको नम्बरको रिलेसनले पनि त्यसलाई चाहिँ प्रुभ गरेको देखिन्छ। र त्यही अनुसार अब यो हाम्रो रेभिन्यू इन्कम पनि हाम्रो भिजिटर्सको नम्बर जति बढ्दै गयो त्यो अनुसार चाहिँ हाम्रो रेभिन्यू पनि बढ्दै गइरहेको अवस्था चाहिँ छ। र अलिकति यो टुरिज्मसँग मैले सेयर गर्न खोजेँ, किन यो अपर्च्युनिटीको हिसाबले पनि मैले यो सेयर गर्न खोजेको। र बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि को होटेलको कुराहरू गर्ने भने हामीसँग 28-29 वटा होटेलहरू छन्, जुन चाहिँ पर्टिकुलरली यो बर्दिया राष्ट्रिय निकुञ्जकै कारणले गर्दाखेरि ती होटेलहरू रहेका छन् भने ती बाहेक अन्य हाम्रा कम्युनिटी होमस्टे बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 6 वटा र त्योभन्दा बाहिर पनि अन्य कम्युनिटी होमस्टेहरू पनि रहेका छन् जुन वन कार्यको कार्यक्षेत्रमा। तर अलिकति एभरेज अब यो भिजिटर्सको जुन स्टेको लेन्थ हेर्ने हो भने 2-3 डेजभन्दा बढी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ देखिँदैन। यो अलिकति अपर्च्युनिटीको कुराहरू मैले गर्न खोजेको हो। र यो बाहेक अन्य इकोलोजिकल कुराहरूमा अघि हाम्रो झमक सरले भनिसक्नु भएको छ र मैले त्यसलाई रिपिट पनि गर्न नखोजेको हो। र बर्दिया राष्ट्रिय निकुञ्जलाई अलिक ग्लोबल्ली कसरी चिन्छन् भने अब यो 2-3 वटा उसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो वर्ल्ड टुरिज्म बोर्डले चाहिँ फर्स्ट टुरिस्ट डेस्टिनेसन इन द एसिया पेसिफिक भनेर यसलाई अवार्ड पनि गरेको देखिन्छ। फोर्ब्सले चाहिँ मस्ट
ब्युटिफुल डेस्टिनेसन इन द वर्ल्ड, लन्ली प्लानेटले चाहिँ बेस्ट प्लेस टु सी टाइगर्स इन द वाइल्ड भनेर यसरी इन्टरनेसनल उसमा रिकग्निसन र होइन यो पाएको अवस्था पनि छ। यो बर्दिया राष्ट्रिय निकुञ्जको यो एउटा अवार्ड हो। र यो पछिल्लो टाइममा विशेष गरी यो बाघको सङ्ख्या बढेको भनेर हामीले गौरव पनि गरिरहेको अवस्था छ। र यो गौरव गरिरहेको अवस्थामा अब हामीलाई केही अब ह्युमन र टाइगरको नेगेटिभ इन्ट्रेक्सन अथवा कन्फ्लिक्टका जुन किसिमका इन्सिडेन्टहरू बढेका छन्, अब त्यो किन बढ्यो भन्ने पार्टमा त बेसिकल्ली अघि झमक सरले चितवनको एउटा केस स्टडी प्रेजेन्टेसन गर्नुभएको थियो र मेजर अब त्यसको किन हो त रिजन भन्ने पार्टमा सिमिलर नै छ, त्यही नै खालको देखिन्छ। किनकि यो पछिल्लो टाइममा जति पनि यो इन्सिडेन्ट घटेको ठाउँहरूमा हामीले क्यामेराहरू राखेर हेरिरहेको छौँ र प्राय जसो यो सब एडल्टहरू चाहिँ अलिकति आफ्नो मदरबाट चाहिँ होइन आमाबाट छुट्टिएर आफ्नो टेरिटोरी मेन्टेन गर्ने क्रममा चाहिँ अलिकति बाहिर आएको हुन्छ र अनि त्यो टाइगरले नै बढी चाहिँ यस्ता खालका घटनाहरू चाहिँ घटाएको देखिन्छ। अहिले मैले त्यो पछाडिको उसमा पनि केही फोटोहरू चाहिँ म सेयर गर्न चाहन्छु। र बर्दियाको केसमा अर्को चाहिँ अलिकति जति पनि हाम्रा यो मेजर हेबिट्याटहरू छन् त्यो मेजर हेबिट्याटबाट अब हाम्रो ठुला पूर्वाधारहरू जस्ता हाइवेहरू होइन सिँचाइका यी संरचनाहरूको कारणले गर्दाखेरि पनि त्यही मेजर हेबिट्याटहरूमा चाहिँ फ्रेगमेन्टेसन हुने कारणले गर्दाखेरि यस्ता खालका इन्सिडेन्टहरू चाहिँ घटेका पनि छन्। र म अलिकति ह्युमन डेथको डेटा चाहिँ म यहाँलाई सेयर गर्न चाहेँ। र विशेष गरी यो 2058 सालदेखि अहिलेसम्ममा चाहिँ अब बाघबाट चाहिँ कतिजना व्यक्तिको मृत्यु भएको छ भन्ने किसिमले मात्रै मैले सेयर गर्न चाहेँ। र हेर्ने 58 सालदेखि अहिलेसम्म हामीसँग 17वटा होइन यस्ता केसहरू घटेको छ। 17 जना मान्छेको मृत्यु भएको छ बाघको आक्रमणबाट चाहिँ। सुरुका अवस्थामा हामीलाई अब यो बाघको आक्रमण भइसकेपछि केही राहत दिने हाम्रा त्यस्तो गाइडलाइनहरू बनेको अवस्था चाहिँ थिएन। त्यो सुरुको टाइममा 25,000 भनेर हामीले दिने थियो भने अहिले पछिल्लो टाइममा यस्तो खालको एट्याक भएको केसमा र अब मृत्यु भएको केसमा चाहिँ हामीले बढीमा 10 लाखसम्म यो राहत उपलब्ध गराउने व्यवस्था छ। र त्यही अनुरूप नै बर्दिया राष्ट्रिय निकुञ्जले राहत उपलब्ध गराउँदै आएको पनि छ। र यो 17 जना मध्येमा चाहिँ अब फिमेल र मेलको रेसियो हेर्ने हो भने पनि मेलकै रेसियो चाहिँ बढी देखिन्छ। र यो जति पनि घटनाहरू घटिरहेको छ र केही चाहिँ अब यो मध्ये एकजना व्यक्ति चाहिँ हाम्रो कर्मचारी हो जुन चाहिँ कोर एरियामा चाहिँ घटना घटेको छ। र अर्को पछिल्लो घटना जुन चाहिँ यो 17 गते पौष 17 गते घटेको घटना चाहिँ यो हाइवेको एरियामा चाहिँ घटेको हो। र यो भन्दा अगाडि पनि यस्तै खालको इन्सिडेन्ट चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको नै हाइवेमा चाहिँ घटेको घटना चाहिँ थियो। र यो घटनालाई अलिकति हेर्दाखेरि जति पनि यो कोर एरिया बाहेक अन्य क्षेत्रहरूको घटनाहरू हेर्दाखेरि पनि प्राय जसो व्यक्तिहरू वन क्षेत्रमा गएको बेलामा नै यो घटनाहरू चाहिँ घटेको छ। र गाउँमा नै घरमा नै बसिरहेको अवस्थामा चाहिँ यो घटना घटेको चाहिँ देखिँदैन हाम्रो रेकर्डले गर्दाखेरि। एक्सेप्ट एउटा भुरी गाउँमा भएको घटना चाहिँ अलिकति घरको नजिक चाहिँ घटना घटेको छ। अन्य घटनाहरू चाहिँ जङ्गल क्षेत्रमा नै घटेको देखिन्छ। र यो घटनाहरूलाई अलिकति कम गर्ने हिसाबले विभिन्न हामीले रातका अघि कुरा पनि गऱ्यौँ 10 लाखसम्म हामीले दिने कुराहरू। त्यसै गरी अलिकति यो पशुधनहरू क्षति गर्ने कुरामा यसलाई रोक्नुपर्छ नियन्त्रण गर्ने हिसाबले अलिकति सुधारिएको खोरहरू होइन प्रिडेटर प्रुफ हाउसहरू भनेर पनि हामीले बनाउन सपोर्ट गरेका छौँ। अहिलेसम्म 1000 भन्दा बढी हामीले सपोर्ट गरिरहेको अवस्था छ। यदि यो बाघको आक्रमण अथवा अन्य जनावरको आक्रमणबाट मृत्यु भएका परिवारको पनि कोही अब सिङ्गल वुमेनहरू हुनुहुन्छ भने चाहिँ हामीले त्यसलाई प्रत्येक महिना चाहिँ हामीले 1500 यो हामीले दिने व्यवस्था गरेका छौँ। जुन चाहिँ यो अन्य राष्ट्रिय निकुञ्जमा यो खालको व्यवस्था चाहिँ छैन। यो अलिकति नयाँ किसिमको नै छ। र हामीले म अलिकति यो गत वर्षको डाटाको हिसाबले हेर्ने हो भने पनि 1,21,00,000 त हामीले राहत नै वितरण गरेका रहेछौँ। त्यो मध्ये बाघको इन्सिडेन्टको हिसाबले हेर्दाखेरि 118वटा घटना भए र जसमध्ये 6 जनाको मान्छेको मृत्यु भएको देखिन्छ गत वर्ष भने। यो वर्ष पनि साउनदेखि यतासम्म बर्दिया जिल्लाभरिको केसलाई हेर्ने हो भने 6 जना मानिसको मृत्यु भइसकेको अवस्था चाहिँ छ। त्यो बाहेक पशुधन क्षति गर्ने केसहरू पनि बर्दियामा ठुलो सङ्ख्यामा नै रहेको देखिन्छ। र अलिकति अब यो 2057-58 सालदेखि अहिले 77 सालसम्म चाहिँ बाघको मात्रै नभएर अन्य प्रजातिको हिसाबले पनि कम्पेयर गरेर हेर्ने हो भने
बर्दिया राष्ट्रिय निकुञ्ज र वरिपरिको क्षेत्रमा सबैभन्दा बढी कन्फ्लिक्ट क्रिएट गर्ने अथवा यो इन्सिडेन्टहरू घटाउने जनावरमा सबैभन्दा बढी चाहिँ इलिफेन्ट नै छ र इलिफेन्टबाट चाहिँ अहिलेसम्म 38 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था चाहिँ देखिन्छ र त्यसपछि इलिफेन्ट पछाडि चाहिँ टाइगर दोस्रो नम्बरमा चाहिँ देखिन्छ यो मानवीय क्षतिको हिसाबले र लगायतका अन्य राइनो लियोपर्डको पनि केही त्यस्ता घटनाहरू चाहिँ भएको देखिन्छ र यो घटना घटिसकेपछि हामीले के गर्छौँ भन्ने पाटोमा अलिकति म जान चाहन्छौँ र विशेष गरी कहिलेकाहीँ अब यो पशुधन क्षतिहरू गरेको केसहरूमा पनि त्यसको क्षेत्रमा चाहिँ हामीले क्यामेराहरू राखेर पनि मोनिटर गर्छौँ भने यो ह्युमन क्याजुअलिटी भएको ठाउँमा चाहिँ हामीले इमिडिएट क्यामेरा राखेर त्यसलाई मोनिटर गर्छौँ। यो ठ्याक्कै अब म्यान इटर टाइगर हो कि होइन भन्ने पाटोमा पनि अघि हाम्रो झमक सरले डिफिनेसन होइन अब डिफाइन गरिसक्नु भएको छ कस्तो इन्सिडेन्टहरू घटाएपछि चाहिँ त्यसलाई चाहिँ म्यान इटर भन्छौँ भन्ने हिसाबले। त्यही भएर नर्मल्ली हामीले वर्ड युज चाहिँ प्रोब्लमेटिक टाइगर भनेर युज गर्छौँ र यो इन्सिडेन्ट घटिसकेपछि हामीले क्यामेरा राखेर अब हेर्छौँ। जस्तै अब यो हाम्रो कोर एरियामा मङ्ग्रु थारू भन्ने माउतेलाई गत वर्ष बाघले आक्रमण गरेर मृत्यु भएको थियो र त्यो ठाउँमा इमिडिएट हामीले क्यामेरा राखेर हेर्दाखेरि विदिन 30 मिनट्समा नै अर्को त्यो जुन ठाउँमा इन्सिडेन्ट भएको थियो त्यो ठाउँमा बाघ आएको अवस्था चाहिँ देखिन्छ, त्यो क्याप्चर भएको देखिन्छ। त्यसै गरी अन्य जति पनि ठाउँहरूमा चाहिँ अब योहरू भइरहेको छ त्यसमा क्यामेरा राखेर हामीले मोनिटर गर्छौँ। यो मोनिटर किन गर्छौँ भने यदि त्यो इन्सिडेन्टको ठाउँमा चाहिँ रेगुलर रूपमा एउटा नै बाघहरू आइरह्यो भने त्यही बाघले नै यस्ता खालका घटनाहरू घटाएको हुन सक्ने हिसाबले त्यो बाघलाई चाहिँ हामीले क्याप्चर गर्छौँ। जस्तै अब भुरी गाउँमा जुन किसिमको घटना घट्यो त्यसपछि हामीले इमिडिएट टिम मोबिलाइज गरेर त्यही ठाउँमा चाहिँ बाघ भएको हिसाबले त्यो बाघलाई चाहिँ हामीले क्याप्चर पनि गऱ्यौँ र त्यो हेर्दाखेरि त्यो बाघमा अलिकति घाइते खालको र ओल्ड अथवा यसको चाहिँ ओल्ड एज भएको कारणले गर्दाखेरि त्यसले एट्याक गरेको चाहिँ देखिन्छ त्यसको उसमा। र यो मोनिटर गर्दाखेरि अर्को नयाँ हामीलाई फेरि सपोर्ट हुने डाटा के आयो भने इन्ट्रेस्टिङ, जुन हामीले 87वटा बाघ भनिरहेको अवस्थामा जुन 2018मा रेकर्डै नभएका अन्य बाघहरू पनि हामीलाई चाहिँ क्याप्चर भयो। लास्ट इयरको उसमा हेर्दाखेरि 6वटा नयाँ बाघहरू चाहिँ हामीले क्याप्चर गऱ्यौँ। त्यो चाहिँ हामीले पत्ता लगाउन सक्यौँ यो क्यामेरा ट्र्यापको हिसाबले। र अर्को हाम्रो यो खातामा यो वर्ष जुन 4 जना व्यक्तिको मृत्यु भयो खाता जैविक मार्गमा, त्यसपछि पनि हामीले इमिडिएट क्यामेरा राखेर मोनिटर गरेका थियौँ। र त्यो मोनिटर चाहिँ नर्मली हामीले जुन इन्सिडेन्ट पछाडि अक्टोबर र नोभेम्बरमा हेर्दाखेरि र त्यो इन्सिडेन्ट भएको एरियामा हेर्दाखेरि पनि 4वटा बाघ चाहिँ फरक फरक किसिमका बाघहरू मुभमेन्ट गरेको देखियो र यो बाघ ती बसिरहेको अवस्था चाहिँ छैन र रेगुलर रूपमा मुभमेन्ट गरिरहेको देखियो र जसले गर्दाखेरि चाहिँ हाम्रो टिमहरू मोबिलाइज गरेर क्याप्चर गर्ने भनेर 12 दिनसम्म हामीले त्यहाँ राख्यौँ हाम्रा टेक्निकल टिमहरू सबै। तर हामीले क्याप्चर गर्न चाहिँ सकेनौँ किनकि किन पनि उ गर्न सकिएन भने यो कुन बाघले यो इन्सिडेन्ट घटाएको हो त भनेर हामीलाई पहिचान गर्ने एकदमै गाह्रो हो र 4वटै बाघहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिने विषय चाहिँ अलिक कठिन भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ नियन्त्रणमा लिन सकेनौँ। तर यही टाइममा हामीले गेरुवामा जुन एउटा राजीपुर एरियामा घटना घटेको थियो र त्यो टाइममा पनि हामीले हप्ता 10 दिनसम्म क्यामेरा राखेर मोनिटर गर्दा फ्रिक्वेन्टली एउटै बाघ चाहिँ मुभमेन्ट गरेको कारणले त्यो बाघलाई हामीले क्याप्चर गरेर अहिले हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको रेस्क्यु सेन्टरमा राखेको अवस्था चाहिँ छ र अहिले हामीले रेस्क्यु सेन्टरमा नै राखेर उसको आहाराहरू हामीले उपलब्ध गराइरहेको अवस्था चाहिँ छ। यसरी हामीले कुनै इन्सिडेन्ट घटिहाल्यो भने पनि हामीले मोनिटर गरेर त्यसलाई के गर्न सकिन्छ, कुन बाघ हो भने पहिचान गरिसकेपछि त्यसलाई क्याप्चर गर्ने हैन लगायतका कामहरू चाहिँ हामीले गर्छौँ भने त्यसको साथसाथै त्यो लोकल कम्युनिटीहरूलाई चाहिँ वाइल्ड लाइफमा पनि पर्टिकुलर टाइगरको बिहेभियर कस्तो हुन्छ त, कस्तो टाइममा यसले एट्याक गर्छ भन्ने पाटोमा पनि अहिले हामीले कन्जर्भेसन एजुकेसन अथवा सचेतनाका कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ छ। र यति गर्दा पनि हाम्रा केही इस्युज र च्यालेन्जको हिसाबले किन यस्तो खालको भइरहेको छ त भनेर देखिन अलिकति यो हाम्रो ह्याबिट्याटमा चाहिँ अहिले परिवर्तन आएको छ। पर्टिकुलरली यो कर्णाली फ्लड प्लेनको कुराहरू म सेयर गर्न चाहन्छु र हाम्रो झमक सर पनि बर्दिया राष्ट्रिय निकुञ्जमा बस्नु भएको छ। त्यसै गरी यो अहिले हाम्रो
छलफल प्रोग्राममा पनि कतिपय अब बर्दिया राष्ट्रिय निकुञ्जलाई राम्रोसँग चिन्नु भएको व्यक्तिहरू पनि पक्कै हुनुहुन्छ होला हैन। र यो कर्णाली फ्लड प्लेनको उसमा चाहिँ विशेष गरी कर्णालीको नदी यो पश्चिमतर्फ अहिले भाव परिवर्तन भइरहेको छ र त्यो भाव परिवर्तन हुनुको मेजर कारण पनि कैलाली जिल्लातर्फ विशेष गरी यो ढुङ्गागिटी बालुवाको चाहिँ अत्यधिक उत्खनन छ, जसले गर्दा त्यो लेभल चाहिँ डाउन भएर पश्चिमतर्फ बगेको अवस्था हो भने हाम्रो यो कोर क्षेत्रमा चाहिँ ढुङ्गागिटी बालुवा हाम्रो सङ्कलन गर्ने हाम्रो नीतिले पनि दिँदैन र यो क्षेत्रमा चाहिँ अलिकति डिपोजिसनहरू चाहिँ बढी भएको कारणले गर्दा पानीको डाइभर्ट र अनि विन्टर सिजनहरूमा चाहिँ अलिकति पानीको स्कार्सिटी पनि भइरहेको छ र त्यो स्कार्सिटीलाई हामीले फुलफिल गर्नको लागि फेरि पोखरीहरू निर्माण गर्ने सोलर बोरिङ सहितको पोखरीहरू निर्माण अहिले 35-36वटा पोखरीहरूमा चाहिँ हाम्रो सोलर बोरिङ छ र त्यसबाट चाहिँ हामीले परिपूर्ति पनि गरिरहेको अवस्था छ। र अर्को चाहिँ अलिकति यो विशेष गरी लार्ज इन्फ्रास्ट्रक्चर, यसमा पनि लिनियर इन्फ्रास्ट्रक्चरले गर्दा हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्जको मेजर हेबिट्याटलाई नै फ्रेगमेन्टेसन गरेको छ। विशेष गरी यो पूर्व पश्चिम हाइवे र पूर्व पश्चिम हाइवेको पनि अमरेनीदेखि कर्णाली चिसापानीसम्मको एरिया सबैभन्दा सेन्सिटिभ एरिया छ। यही क्षेत्रमा चाहिँ हाम्रो टाइगर, इलिफेन्ट लगायतका वन्यजन्तुहरू फ्रिक्वेन्टली मुभ गर्छ र यही क्षेत्रमा नै यो पछिल्लो घटना चाहिँ घटेको छ। र अर्को भनेको यो हाइवेहरूबाट क्रस हुँदाखेरि एकदम हाइवे एक्सिडेन्टहरू एकदमै बढेको छ र गत वर्षको उसलाई हेर्ने हो भने 35वटा हाइवे एक्सिडेन्टबाट के अरे हाइवेमा चाहिँ हाम्रो वन्यजन्तुको मृत्यु भएको देखिन्छ र रेकर्डैबाट हेर्ने हो भने पनि 73मा चाहिँ बसले एउटा वयस्क बाघलाई ठक्कर दिएर मृत्यु भएको देखिन्छ र 75मा पनि हाइलक्सले एउटा वयस्क बाघलाई त्यही अमरेनी चिसापानीको सडक खण्डको बिचमा नै यसले ठक्कर दिएर मृत्यु भएको पनि देखिन्छ। यसले गर्दा यो च्यालेन्ज कस्तो भने वन्यजन्तुलाई पनि अब मानवबाट त्यो खालको यो भनौँ यस्ता एक्टिभिटिजले अब वन्यजन्तु पनि पीडित भएको देखिन्छ नि वन्यजन्तुबाट पनि यस्ता खालका नेगेटिभ इन्ट्रेक्सनहरू भएको चाहिँ छ, दुवै खालको पाटो चाहिँ छ। र पछिल्लो टाइममा अलिकति यो वाइल्ड लाइफ कोचिङको हिसाबले मैले अलिकति यो जोड्न खोजेको हो नि टाइगरलाई नै फोकस नगरे तापनि यसका प्रे स्पेसिसहरूलाई फोकस गरेर अलिकति स्नेयर्सहरू राख्ने, ट्र्यापहरू राख्ने गरेको देखिन्छ। त्यो ट्र्यापमा चाहिँ बाघहरू परेर पनि मृत्यु भएको अवस्था चाहिँ देखिन्छ। र अलिकति यो अघिकै डाटाको हिसाबले मात्रै मैले सेयर गर्न चाहेँ। र जस्तै रोड किल्समा 2वटा, जुन पोचिङ भनेको मैले अघि भनिहालेँ, त्यो 2 ठाउँमा यो लास्ट इयर र यो वर्ष एक-एकवटा गरे यो 2वटा यसलाई पनि हामीले पोचिङमै राखेका छौँ। त्यो पर्टिकुलर टाइगरलाई चाहिँ होइन, तैपनि प्रे स्पेसलाई गरेको उसमा चाहिँ टाइगर परेको हिसाबले यसलाई पोचिङमै भनेर राखेका छौँ। र यो इन्क्रोचमेन्ट मेजर हेबिटाटहरूमा यो खालको इन्क्रोचमेन्टले गर्दाखेरि अलिकति इस्यु चाहिँ के अरे च्यालेन्जेसहरू अथवा थ्रेटहरू थपिएको अवस्था चाहिँ छ। र पछिल्लो त सबैभन्दा च्यालेन्ज भनेको अहिले अलिकति ह्युमन टाइगरको नेगेटिभ इन्ट्रेक्सन बढेको केसले गर्दाखेरि यो यसलाई कसरी ब्यालेन्समा लैजाने भन्ने पाटो सबैभन्दा च्यालेन्जिङ छ बर्दिया राष्ट्रिय निकुञ्जको हकमा। र सबै स्टेक होल्डरहरूसँग यसलाई अलिकति हामीले कोअर्डिनेसन र कोलाबोरेसनमा काम गर्ने एप्रोच चाहिँ अहिले अप्नाइरहेका छौँ। र पछिल्लो घटनाको पनि मैले अलिकति तपाईँलाई सेयर गर्न चाहेँ। विशेष गरी यो हाइवेमा जुन हाम्रो पौष 17 गते जुन घटना घट्यो र त्यो घटना पश्चात चाहिँ हामीले के गरेका छौँ भन्ने पाटो पनि राख्नु। त्यो घटना घट्ने बित्तिकै हामीले पहिलो त त्यो बडीलाई हामीले खोज्ने कामहरू गऱ्यौँ। होल नाइट नै हामीले खोज्दाखेरि अब जेसिबी युज गरेर खोज्दाखेरि पनि नभेटेर भोलिपल्ट हाम्रो हात्तीहरू लगेर खोज्यौँ र त्यो 9:30 बजीतिर हामीले भेट्यौँ र अलिकति छेदविच्छेद भएको अवस्थामा रहेको थियो। त्यसपछि हाम्रो सबै प्रक्रिया पुऱ्याएर त्यसलाई पोस्टमार्टम गरियो र इमिडिएट हामी क्यामेरा राखेर त्यो टाइगरलाई हामीले अहिले मोनिटर गरिरहेका छौँ। र यो क्षेत्रमा पनि अहिले 3देखि 4वटा बाघहरू चाहिँ डिफ्रेन्ट बाघहरू यो क्यामेरामा चाहिँ क्याप्चर भइरहेको अवस्था चाहिँ छ। सिङ्गल एउटा बाघ नै क्यामेरामा क्याप्चर भएको अवस्था देखिँदैन। हामी त्यसलाई क्याप्चर गर्ने हिसाबले अगाडि बढिरहेको थियौँ, तर 3-4वटा बाघहरू डिफ्रेन्ट बाघहरू चाहिँ त्यो क्यामेरामा परेको हिसाबले अहिले हामीले क्याप्चर गरेका छैनौँ। त्यसपछि यो हाइवेको दायाँ बायाँ पहिला सामान्य 2-3 मिटर मात्रै हामीले सरसफाइ गर्थ्यौँ भने अहिले 6-7 मिटरभन्दा बढी एरिया कभरेज गरेर हामीले दायाँ बायाँ नै सरसफाइ गरिरहेको छौँ। र यसमा विशेष गरी अहिले सडक डिभिजन कार्यालयले पनि हामीलाई सहयोग गरेको छ।
र त्यो क्षेत्रमा अहिले हामीले रातिको टाइममा चाहिँ मुभमेन्ट गर्नलाई बन्द गरेका छौँ। विशेष गरी यो मोटरसाइकल, साइकल र हिँडडुललाई रोक लगाएको अवस्था छ भने हाम्रो गस्ती र पेट्रोलहरूलाई चाहिँ हामीले म्याक्सिमम बढाएको छौँ। एउटा भेहिकल नै अम्रेनी सेक्टरमा पोस्टमा राखेर रेगुलर रूपमा डे टाइम र नाइट टाइममा चाहिँ हाम्रा निकुञ्जका कर्मचारी र नेपाली सेनाका साथीहरू रेगुलर रूपमा चाहिँ मुभमेन्ट गर्नुहुन्छ। बिचमा हाम्रा अस्थायी पोस्टहरू पनि छ, त्यो अस्थायी पोस्टहरूमा बसेर पनि मुभमेन्ट गर्नुहुन्छ र त्यसलाई मोनिटर गर्यो, जसले गर्दा भवितव्यमा भोलि यस्ता खालका दुर्घटनाहरू नहोस् भनेर हामीले यो खालको गरेका छौँ। भने अर्को अलिकति स्थानीय अब एफएमहरू मार्फत पनि टाइगरको बिहेभियर्समा यस्तो छ है भन्ने किसिमले प्रचार पनि हामीले काम गरेका छौँ। भने र विशेष गरी जुन किसिमको अहिले घटनाहरू घटे, त्यो घटना घटिसकेपछि सम्बन्धित निकायहरूसँगलाई यसमा चाहिँ वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भनेर अझै बढी लबी गरिरहेको अवस्था चाहिँ छ। र सकिन्छ भने यो अम्रेनी जुन चिसापानीको सडक खण्डमा धेरै यस्ता खालका अब दुर्घटनाहरू भएको कारणले गर्दाखेरि यो रुटलाई नै परिवर्तन गर्न सकिन्छ कि भन्ने हिसाबले पनि छलफल चलेको अवस्था, पहिला पनि यो छलफल चलेको हो नि अहिले पनि यो खालको छलफल चाहिँ चलिरहेको छ। किनकि हामीसँग पोस्टल हाइवे एकदमै राम्रो रूपमा अहिले बनिसकेको अवस्था छ र त्यो अल्टरनेटिभ अप्सन पनि छ। यो तर्फ जान सकियो भने पक्कै पनि यो घटनाहरू चाहिँ कम हुन सक्छन्। र अब ह्युमन टाइगरको एक्जिस्टेन्सको हिसाबले अब हामीले गर्नुपर्ने काम अथवा गरिरहेको पनि हो, यसलाई मैले जोड गर्न खोजेको। र किनकि यो टेरिटोरियल एनिमल भएको हिसाबले ह्याबिट्याट सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र यो ह्याबिट्याटमा पनि स्पेस यसले क्रिएट गर्ने भएको र त्यो स्पेस मेन्टेन हुने किसिमले राष्ट्रिय निकुञ्जको कोर क्षेत्र र मध्यवर्ती क्षेत्र मात्रै नभनेर त्योभन्दा बाहिरको ह्याबिट्याटहरूलाई पनि हामीले रिस्टोर गर्ने हिसाबले काम गर्नुपर्ने देखिन्छ। र यसको साथसाथै त्यो प्रे स्पेसिसहरूलाई फोकस गरेर र पर्टिकुलरली अब जुन किसिमको यो प्रब्लम क्रिएट गर्ने टाइगर हो, त्यो टाइगरहरूको अलिकति रिसर्चहरू गर्ने अनि मोनिटरहरू गर्ने पाटोहरूमा चाहिँ हामीले एकदमै काम गर्नुपर्छ। र यसको बिहेभियर सम्बन्धी जेनेरेसन टु जेनेरेसन कम्युनिटीहरूलाई चाहिँ अलिकति सचेतनाको कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्ने र गरिरहनु पर्ने खालको देखिन्छ। भने अलिकति वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चर चाहिँ बनाउनै पर्ने देखियो। यदि यो खालको इन्फ्रास्ट्रक्चर बनाउन सकिएन भने भोलिका दिनमा यसबाट हुन सक्ने नेगेटिभ इम्प्याक्ट झनै बढ्न सक्ने भएको कारणले गर्दाखेरि कहीँ अन्डरपास बनाउनु पर्ने ठाउँमा अन्डरपास, कहीँ ओभरपासै बनाउनु पर्ने ठाउँमा ओभरपास बनाउनु पर्ने अवस्था चाहिँ छ। र टाइगरको अब कन्जर्भेसनको पाटोबाट गरिसकेपछि यसबाट बेनिफिट पनि लिनुपर्छ भन्ने हिसाबले बर्दियामा एकदमै टाइगरै टुरिज्म हो नि, त्यो टाइगर टुरिज्मलाई ब्रान्डिङ गर्ने र यसलाई मार्केटिङ गर्ने, जसले गर्दाखेरि सस्टेनेबल फाइनेन्सिङहरू मार्फत चाहिँ हामीले यो बर्दियालाई अगाडि बढाउन सकिन्छ भन्ने पाटोमा चाहिँ हामीले पक्कै पनि सोच्नुपर्छ। र जुनसुकै यो प्रब्लमेटिक टाइगर्सहरू हामीले मोनिटरिङ गरिसक्छौँ, त्यसपछि मोनिटर गरी आइडेन्टिफाई भएपछि त्यसलाई हामीले क्याप्चर गर्ने र रेस्क्यु सेन्टरमा राख्ने र रेस्क्यु सेन्टरमा राखिसकेपछि त्यसलाई म्यानेजमेन्ट गर्ने कामहरू गर्छौँ। र जुन अहिले हामीले पनि दिइरहेको चाहिँ रिलिफ स्किम छ र यो रिलिफ स्किमलाई चाहिँ अझै छिटो छरितो किसिमले हामीले दिन सकियो भने पक्कै पनि लोकल कम्युनिटीहरू अलिकति पोजिटिभ पनि हुन्छन्, जसले गर्दा अझै यो खालको सहअस्तित्व कायम गर्न चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ। र अन्त्यमा यो विशेष गरी बाघ लगायतका वन्यजन्तुसँग सम्बन्धित विषयवस्तुमा यसको संरक्षण र व्यवस्थापनको पाटोमा धेरै निकायहरूको समन्वय र सहकार्य एकदमै आवश्यक पर्छ। र यो समन्वय र सहकार्य हाम्रो जति राम्रो हुँदै जान्छ त्यति नै हाम्रा कन्जर्भेसनका कामहरू चाहिँ प्रभावकारी हुँदै जान्छन्। यसमा चाहिँ एकदमै प्रायोरिटीमा राखेर अहिले हामीले काम पनि गरिरहेको छौँ। र यो पछिल्लो घटनालाई लिएर अहिले हामीले सन्डे पनि यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको जुन छ यसलाई मिटिगेट गर्ने हिसाबले एउटा हामीले वान डे वर्कसप पनि राखेका छौँ। सबै स्टेक होल्डरहरूलाई चाहिँ हामीले यसमा इन्भाइट गरेका छौँ। मेरो समग्रमा अब पर्याको प्रस्तुति यति नै हो र यसमा केही थ्याङ्क यू सो मच सर। एकदमै डिटेल इन्फर्मेसन रिगार्डिङ टाइगरको स्टाटस र ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको पनि स्टाटस र म्यानेजमेन्ट इम्प्लिकेसनको बारेमा डिटेल इन्फर्मेसन हामीलाई सेयर गरिदिनु भएकोमा आदरणीय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि म
हामीसँग अहिले बर्दिया क्षेत्र नम्बर 1बाट निर्वाचित मान्य सांसद अनि पूर्व सिँचाइ मन्त्री सञ्जय गौतम सर हुनुहुन्छ हामीसँग, र उहाँसँग चाहिँ हामीले त्यहाँको लोकल पिपलको पर्सेप्सन के छ रिगार्डिङ ह्युमन टाइगर कन्फ्लिक्टको एउटा पिपलको पर्सेप्सन र उहाँहरूको पोलिटिकल थट्स, पोलिटिकल आइडियोलोजी के हुन्छ बायोडाइभर्सिटी कन्जर्भेसनमा, उहाँको थट प्रोसेस के छ भन्ने विचार जान्न चाहेका छौँ। र अबको फ्लोर चाहिँ आदरणीय सांसद सञ्जय गौतम सरलाई हस्तान्तरण गर्दछु। हस्, धन्यवाद आदरणीय सहभागी साथीहरू, आदरणीय कन्जर्भेसनमा काम गर्ने विष्णुजी लगायतका कार्कीजीहरू, सम्पूर्ण साथीहरू। वास्तवमा के भने यो विषयमा अहिले जुन कुरा विष्णुजीले ब्रिफली भन्नुभयो मलाई बडा खुसी लाग्यो, किनभने योसँग हामीसँग यो पिपुलको लेभलमा पनि सरोकार राख्ने विषयवस्तुहरू हो। जस्तो एउटा कुरामा चाहिँ नि स्टेट अलिकति उदासीन भयो भन्ने मेरो गुनासो रहेको छ। मैले पार्लियामेन्टमा पनि म मन्त्री भएको बेलामा पनि म सांसद मात्रै भएको बेलामा पनि मैले बारम्बार पार्लियामेन्टमा 3-4 पल्ट एउटा के उठाए भने यो जुन खाता कोरिडोर छ र राजमार्गको लामो बाटो छ हाम्रो यो यो तपाईँको चाहिँ नि अम्बासादेखि यो चिसापानीको पुलसम्मको यो दुई ठाउँमा चाहिँ नि अन्डरपास र ओभरपास बनाउन धेरै ठुलो खर्च लाग्दैन। अब तपाईँको खाता कोरिडोरमा हेर्ने हो भने 500 मिटरको डिस्टेन्समा म्याक्सिमम 1 वर्षको उहाँहरूले त्यो मोनिटरिङ गरेर हेर्दाखेरि क्रस बोर्डर त्यो चाहिँ नि यताको उता, उताको इन्डियाको नेपालमा, नेपालको इन्डियामा जाने आउने हात्ती, गैंडा, बाघको मुभमेन्टहरू देखिन्छ, म्याक्सिमम देखिन्छ त्यहाँ कमसेकम 1 किलोमिटर जतिको ओभरपास बनाउने भनेको कुरो राज्यलाई ठुलो कुरा होइन। यत्रो अब डब्लुडब्लुएफले इन्ट्रेस्ट दिएको छ, यत्रो विभागहरू लागेको छ, यत्रो हजारौँ करोडौँ रुपियाँ खर्च भएको छ। त्यो सानो कुरामा चाहिँ नि जनताको जीवनसँग जोडिएको र कन्जर्भेसनमा पनि त्यसले लामो दूरीमा प्रभाव पार्ने कुरामा किन राज्यका नीति निर्माताहरू, किन मन्त्रीहरू, किन यो डिजी सचिवहरू जस्तो जिम्मेवार औहदामा पुगिसकेर अनुभव बटुलेको साथीहरूले पनि किन त्यति सिरियसली एफोर्ड गर्नुहुन्न भन्ने कुराको चिन्ताले मैले बारम्बार यो कुरालाई पार्लियामेन्टमा उठाउने कोसिस गरेँ र अहिले अलिकति एक स्टेप बढेको हो कि जस्तो लागेको थियो। त्यो पनि कस्तो भएछ भने एउटा सानो प्रोग्राम आयो, त्यो पनि एउटा वनमा आयो, 50 लाख जतिको प्रोग्राम आयो। त्यो पनि एउटा एक्सपर्टहरूले के गरिदिनु भयो भने गुगल हेर्नुहुन्छ एकदम कपी पेस्ट गरेर त्यो अन्डरपास ओभरपासको एउटा सानो नक्सा बनाइदिनुहुन्छ। वास्तवमा त्यहाँको यथार्थ अर्कै छ, त्यहाँको परिस्थिति अर्कै। हाम्रो टेक्निकल मान्छेहरूले आजको प्रविधिलाई प्रयोग गरेर त्यसको दुरुपयोग गरेको जस्तो मलाई लाग्यो र मैले त्यसको विरोध पनि गरेँ र अहिले फेरि त्यसमा पुनः नयाँ खालको प्रयासहरू भइरहेको छ। यसमा तपाईँ सबै साथीहरूको मैले सहयोगको अपेक्षा गरेको छु कि यो बर्दियाको टाइगरको जुन पार्ट छ र यहाँ जसरी हात्तीको पनि सँगसँगै जोडिएर आएको छ, जस्तो गैंडाको पनि जस्तो किसिमले सङ्ख्यामा वृद्धि भइरहेछ र पार्क र पिपुलको बिचको कन्फ्लिक्ट यो खालि जनावरको मात्रै होइन, कता कता त्यहाँका मान्छेहरूलाई राष्ट्रिय निकुञ्जसँगको अलिकति भय थियो। अहिले हुन त अहिले विष्णु सर आइसकेपछि त्यो वातावरण एकदमै फेरिएको छ, एकदमै अहिले हार्मोनियस छ, त्यहाँ एकदमै सौहार्दताको परिस्थितिहरू विकसित भइरहेको छ। मलाई त्यसले खुसी पनि लागेको छ। म विष्णु सरलाई व्यक्तिगत रूपले पनि त्यसलाई एकदम धन्यवाद दिन चाहन्छु कि तपाईँले यो त्यहाँको पिपुल र पार्कको बिचको सम्बन्धलाई एकदम मेन्टेन गरिदिनु भएको छ। सजिलोसँग हल्कासँग त्यसलाई व्यवस्थापन गर्नेपट्टि लाग्नु भएको छ। त्यसले त्यहाँका साथीहरूमा एकदम ठुलो उत्साह बढेको छ। यसले कन्जर्भेसनमा एकदम ठुलो टेवा पुग्छ। भोलि 10-20 वर्षपछि तपाईँको यो एफोर्टलाई सम्झन्छ यो कन्जर्भेसनमा काम गर्ने समाजले। त्यसकारण एउटा चाहिँ यो पार्टमा छ। एउटा अर्को कुरा चाहिँ नि के हो भने यो विषयमा पनि मैले धेरैपल्ट कुरा उठाएँ के भने यो जुन क्षतिपूर्तिको कुरा छ। 10 लाख रुपियाँको कुरा आयो। 10 लाख त 1.5 लाख रुपियाँबाट 3 लाख हुँदै 5 लाख हुँदै 10 लाख हामीले पुर्यायौँ। तर 10 लाखले मात्रै पनि पूर्ति हुँदैन। वास्तवमा त्यहाँ पिपुलको सेन्टिमेन्टलाई ख्याल गर्ने हो भने यसलाई त एउटा यो जति पनि तपाईँको बफर जोनमा बस्ने मान्छेहरूको यो बिमा गरिदिनुपर्छ। यो मान्छेको ज्यान भने 10-5 लाखले पाउने ज्यान होइन। यो यसको लागि चाहिँ नि एकदमै कम्फोर्टेबल बिमा गरिदिनुपर्छ। त्यो बिमाको राज्यले तिर्दिनुपर्छ, जसले गर्दा हातको अनुभूति गरौँ र त्यसले नै यो पुलिसको सरजमिन गर्नुपर्ने, वन विभागको भूमिका हुने, अनि राष्ट्रिय निकुञ्जको भूमिका हुने। एउटा क्षतिपूर्ति मान्छे गइसक्यो, क्षतिपूर्ति लिन औषधि उपचार लिन पनि एकदम महिनौँ लाग्ने, कहिलेकाहीँ त 1-2 महिनासम्म पनि फाइलहरू यो टेबलबाट उ टेबलमा, उ टेबलबाट उ टेबलमा हुने ले गर्दाखेरि पनि यसलाई कसरी यो चाहिँ नि फास्ट ट्र्याकबाट क्षतिपूर्ति दिलाउन सकिन्छ, बालीको क्षतिपूर्ति, मानवीय क्षतिपूर्तिहरू कसरी दिलाउन सकिन्छ भन्ने कुरामा पनि
अलिकति संवेदनशील हुनुपर्ने आवश्यकता म देख्छु र अहिले जसरी बाघको पाटे बाघको यो बेङ्गाल टाइगरको बर्दिया एकदम हब जोन भइरहेको छ यसले हामीलाई खुसी पनि पारेको छ र यसले विकसित गरेको चुनौतीहरू देखेर हामीहरू दिन प्रतिदिन भयभीत पनि हुँदै गएको छौँ। त्यही कारण अघि भने जस्तो टुरिज्मको एङ्गलले अथवा अरू एङ्गलले पनि यसलाई हामीले सँगसँगै लिएर गएर कसरी यसका अझ पनि यसमा रिसर्चहरू पुगेन कि अझ पनि यसमा यसको अलिकति रिसर्च वर्कहरू यसमा बढाउनु पर्ने हो कि र भोलि आउने 100 वर्षपछि कस्तो किसिमको पिरियड हुने हो, कस्तो किसिमको परिस्थिति कति बढ्ने हुन्, बाघहरू कति बढ्ने हुन्, त्यति बेला यो कन्फ्लिक्ट डे टु डे झन् हाम्रो प्रविधिले, हाम्रो विकासले, हाम्रो जनघनत्वले, हाम्रो चाहिँ नि यो कुरा चाहिँ नि कसै झन् बढ्दै जाँदाखेरि अझ नयाँ नयाँ चुनौतीहरू थपिने हुन् कि जस्तो लाग्छ मलाई। त्यही कारण अब संसारभरिको ट्रेन्ड के छ, म त यसको विज्ञ होइन, खालि मलाई के भने कन्जर्भेसनको पार्टमा मैले मेरो रिटायरमेन्टको लाइफ कन्जर्भेसनमा दिन्छु भन्ने मैले मनस्थिति बनाएको छु। त्यसकारण म जहिले पनि यसलाई नजिकबाट निहाल्ने, हेर्ने, उहाँहरूसँग सम्पर्कमा बस्ने कोसिस गर्छु। बर्दियाको साथीहरूको धेरै ठुलो मनोविज्ञान यससँग जोडिएको छ। तपाईँहरूले यो जुन प्रयास गरिदिनु भएको छ यो प्रयास एकदम सार्थक छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यसमा अझ डेप्थमा एउटा रिसर्च गरेर अझ अनुसन्धान गरेर कामहरू गर्नुपर्ने हामीले अनुभूति गरेका छौँ र अन्डरपास र ओभरपासको काम त तत्काल बढाइहाल्नु पर्ने छ। यसमा प्रशासनिक तौरबाट पनि त्यही खालको रिकमेन्डेसन होस्, हामीले पोलिटिकल लेभलबाट पनि त्यही किसिमले कुराहरू गर्छौँ। यो चाँडोभन्दा चाँडो गरेर यो क्याजुअलिटिजहरू चाहिँ कम गर्नलाई त्यो धेरै ठुलो सहायक हुन्छ। र अर्को कुरा चाहिँ के भने यो विकास सँगसँगै यो कति मलाई अनि कस्तो लाग्छ भने यो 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 नदीहरूको जुन यो यिनीहरूको उत्खनन छ, यो प्राकृतिक जुन यो ढुङ्गा गिटी बालुवाको जुन उत्खनन छ, यसले यो ठाउँमा यसका यी क्रसरहरू लगायतका चिजहरूले गर्दा र धेरै ठुलो टिपरहरूले प्रयोग गर्दाखेरि त्यहाँको चाहिँ वातावरणमा हुने शान्तिलाई खलबलाएको हो कि कति पिकनिक स्पटहरू देख्छु, त्यहाँ पनि माइकहरू लगाइरहेको, डान्सहरू गरिरहेको पनि देख्छु। त्यसले पनि त्यहाँको जनावरहरूलाई अलिकति भयभीत पारेको हो कि त्यसले गर्दाखेरि पनि इरिटेसनले पनि यो खालको घटनाहरू अलिकति समाजमा बढ्न थालेको हो कि जस्तो पनि लाग्छ। यो विषयमा पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो लागेको छ। हाम्रो यहाँको विकासलाई पनि निरन्तरता दिने, हाम्रो यहाँको आवश्यकतालाई पनि पूर्ति गर्ने र त्यही अनुसारको त्यसलाई व्यवस्थापन पनि गर्नु पर्ला जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यो राजमार्गको यो जुन किसिमको ट्राफिक दिन प्रतिदिन बढ्दै गइरहेछ, यसका लागि केही टाइम फ्रेमहरू अथवा केही वैकल्पिक मार्गहरूको विषयमा पनि सोचेर अलिकति त्यो भोल्युमलाई डाइभर्सन गर्नुपर्छ कि समय सापेक्ष ढङ्गले जस्तो लाग्छ। यही हो मेरो दृष्टिकोणमा हेर्दाखेरि। ठुलो एरिया 52% भूमि बर्दियाको राष्ट्रिय निकुञ्जमा छ। धेरै जनताहरू यससँग आश्रित पनि छन्, यसबाट फाइदा पनि लिएका छन् र प्रताडित पनि छन्। यो सबै खालले अहिले हाम्रो जुन पोजिसन छ यो पोजिसनलाई कसरी राम्रो ढङ्गले लिएर जान सकिन्छ भन्नेतिर हामी सबै मिलेर लागौँ। मेरो साथीहरूलाई पनि शुभकामना छ। म आफू पनि तपाईँहरूसँग सहभागी रहन्छु, प्रयास गर्छु। धन्यवाद। हजुर धन्यवाद सर। महत्त्वपूर्ण भनाइहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज छोटो समयमा यति धेरै साथीहरू पार्टिसिपेट हुनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो सर्ट इन्भिटेसनमा आदरणीय काठमाडौँ फरेस्ट्री कलेजका सहप्राध्यापक आदरणीय सर जमकबहादुर कार्की सरले एकदम उहाँ बिजी हुनुहुन्थ्यो, त्यही पनि समय निकालेर हामीसँग कार्यक्रममा प्रत्यक्ष जोड्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा चिफ वार्डेन बर्दिया राष्ट्रिय निकुञ्जका सर विष्णु श्रेष्ठ सर पनि व्यस्तताका बावजुद पनि हामीसँग जोडिनु भयो र आफ्नो जुन इन्फर्मेसनहरू हो त्यो हामीसँग सेयर गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रमका प्रमुख अतिथि मान्य सांसद सञ्जय गौतम सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद। नमस्ते। हस् ल, सबैलाई धन्यवाद। रेकर्ड तपाईँको भएको कार्यक्रम भएको रेकर्ड चिफ वार्डन सरलाई सोधेर उहाँले सेयर गर्न मिल्छ भन्नुभयो भने मलाई पनि सेयर गरिदिनु होला। हस् हस्, यो पावर पोइन्ट हस्, मेरो चाहिँ सेयर गर्न मिल्छ, सेयर गरिदिनु भए हुन्छ। र यदि विद्यार्थीहरू बढी हुनुहुन्छ भने मैले जुन पेपर तपाईँलाई अघि लिङ्क पठाएको थिएँ त्यो सबै साथीहरूलाई सेयर गरिदिनु भए हुन्छ। हस् सर, हुन्छ। हस् ल, सी यू, बाई।